नमस्कार सम्पूर्णलाई। आज हामी विवेकशीलको कन्टिन्युस संवादमा हामी कुरा गर्न गइरहेका छौँ। आज यस महामारीको समयमा हामी कुरा गर्न गइरहेका छौँ र सम्पूर्णलाई यो महामारीको बेलामा डब्लुएचओले दिएको सम्पूर्ण इन्स्ट्रक्सनहरू फलो गर्नु हुनको लागि सम्पूर्णलाई अनुरोध र आह्वान पनि गर्दछु। आजको संवादमा हामीले धेरै डिटेलमा कुरा गर्ने भन्दा पनि समय थोरै छ र यसलाई अलिक बढी कन्सेप्चुअलाइज गरेर सर यसमा के जस्तो लागेको थियो लाइभ अगेन, अहिले फेरि हामी लाइभमा आइसकेका छौँ कि टेक्निकल मिटिङ भइरहेको छ। हाम्रो सिस्टमै त्यस्तो छ, नेपालको अलिकति प्रब्लम छ टेक्नोलोजीमा। र हाम्रो अहिले म झापाबाट बोलिरहेको छु र यो झापामा पनि हाम्रो लाइन गइरहेको छ। त्यसमा केही व्यवधानहरू आएकोमा हामी तपाईँहरू समक्ष माफी माग्न चाहन्छु र सम्पूर्णले यसलाई राम्ररी हेरिदिनुहुन्छ होला। हामी यसमा एकदम डिगिन गरेर कुरा गर्नेछौँ र आज हामीसँग यो इस्युजमा चाहिँ नेपालको हेल्थ पोलिसी कस्तो हुनुपर्छ भन्ने कुरामा गफ गर्नको लागि अथवा च्याट गर्नको लागि र आफ्नो कुराहरू सेयर गर्नको लागि हामीसँग प्यानलमा हुनुहुन्छ डाक्टर सरोज धिताल हुनुहुन्छ र सँगसँगै काठमाडौँ मोडल हस्पिटलको सिनियर सर्जन पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुन्छ युथ इनर्जेटिक नेहा मल्ल, जसले चाहिँ प्राइमेरी हेल्थ केयरमा एकदमै धेरै काम गर्नुभएको छ र एक्सपर्ट पनि हुनुहुन्छ। उहाँ एकजना फार्मासिस्ट र न्युट्रिसनिस्टको रूपमा चिन्न सकिन्छ। उहाँ सहसंस्थापक सोचाइको पनि हुनुहुन्छ। सोचाइ भन्नाले मेरो विचारमा नन प्रफिट सोसियल अन्टरप्राइज रहेछ, त्यसले एकदमै माथि शिशुमा काम गरिराख्नु भएको छ। आज हामी कुरा गर्नुभन्दा अगाडि एकचोटि सुरुमै उहाँहरूबाट केही सामान्य रूपमा आफ्नो परिचय केही दिन चाहनुहुन्छ भने 30-30 सेकेन्ड दिन चाहन्छु डाक्टर सरोज सरबाट। हजुर धन्यवाद सन्तोषजी। म एकजना बुढो डाक्टर म चाहिँ सर्जन बाई प्रोफेसन र अलिअलि पढाउँछु पनि म्याम्समा, म्याम्सको प्रोफेसरको रूपमा। त्यति नै हो र अलिअलि चासो राख्छु के भइरहेको छ आफ्नो वरिपरि भन्ने कुरामा, त्यति हो। त्यसै गरी न्यायजीलाई पनि आफ्नो 30 सेकेन्डमा आफ्नै मुखबाट सानो परिचय राखिदिनु अनुरोध गर्दछु। धन्यवाद सन्तोषजी। नमस्ते, मेरो नाम नेहा मल्ल। म बाई प्रोफेसन एउटा फार्मासिस्ट र कम्युनिटी न्युट्रिसनिस्टको रूपमा हाल प्र्याक्टिस गर्दैछु। म सोसियल चेन्ज मेकर्स एन्ड इनोभेटर्स सोचाइ भन्ने संस्थाको को फाउन्डर रहेको छु र हाल सोचाइकै थ्रु मटर्नल चाइल्ड न्युट्रिसन, मातृ शिशु पोषण र अडोलेसेन्ट न्युट्रि फिमेल्समा मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट सम्बन्धी कार्यहरूमा बिजी छु। हवस्, धन्यवाद। अब हामी यो प्रश्नलाई अझै अगाडि बढाउन चाहन्छौँ र सम्पूर्णलाई अलिक राम्ररी नै सुनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु, किनभने यो अहिलेको समयमा एकदमै जल्दो बल्दो इस्युको रूपमा आइरहेको छ। अब फर्स्टली हामीले युनिभर्सल हेल्थ केयरबाट स्टार्ट गर्नु होला। युनिभर्सल हेल्थ केयर चाहिँ अब युनाइटेड नेसनले अथवा डब्लुएचओले चाहिँ यो एकदमै आवश्यक छ, कोही पनि छुट्नु हुँदैन अब स्वास्थ्यबाट, इट्स राइट अर लग्जरी भन्ने विषयमा कुरा भइरहेको छ। त्यही भएर अब दुवैजना प्यानलिस्टहरूलाई हाम्रो युनिभर्सल हेल्थ केयर भनेको के हो फर्स्टमा अलिकति डिस्क्राइब गरिदिनु होला, साधारणभन्दा साधारण नेपालीहरूले बुझ्ने गरी, र संसारले के हाम्रो हेल्थ केयर, युनिभर्सल हेल्थ केयर भनेको एउटा लग्जरी हो कि अथवा संविधानले प्रदत्त गरेको एउटा अधिकार हो। धन्यवाद। म फर्स्ट अफ अल सरोज धिताल सरबाट करिब करिब तपाईँको प्रश्नमा नै उत्तर छ भने पनि हुन्छ होइन सन्तोषजी।
अब युनिभर्सल हेल्थ केयरको बारेमा यो चाहिन्छ भनेर तपाईँले भनेको जस्तै गरेर डब्लुएचओले सबै नै इभन सिस्टमले नै भनौँ न यो कुरा चाहिँ नभई हुँदैन अब मान्छेकै मान्छेको जातिकै भविष्यका निम्ति यो नभई हुँदैन भनेर भनिसकेको स्थिति हो र यसको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा यसको झन्नै झन्नै एउटा केन्द्रीय जस्तो खालको चाहिँ पोजिसनमा यसलाई चाहिँ राखिएको छ युनिभर्सल हेल्थ केयरको कुरालाई तर अब सबैले सबै देशहरूले अहिले सामना गर्नु परेको भनेको के भनेर भन्दाखेरि यो भन्न जति सजिलो छ गर्न चाहिँ त्यति सजिलो रहेन रहेछ भनेर संसारभरिका धेरै देशहरूले यो चाहिँ अनुभूत गरेका छन् तर केही देशहरूको अनुभवलाई हेर्ने हो भनेदेखि र यसलाई खालि अहिलेको एउटा स्टिल फोटोग्राफको रूपमा होइन एउटा डाइनामिक्समा हेर्ने हो भने कसरी के हुँदै आइराखेको छ त भनेर हेर्ने हो भन्दाखेरि यो गर्न असम्भव भन्ने कुरा बिल्कुलै होइन जसरी सिङ्गै पृथ्वीकै सस्टेनेबिलिटी चाहिने हामीहरूको मान्छेका व्यवहारसँग सम्बन्धित छ त त्यस्तै गरेर यो युनिभर्सल हेल्थ केयर भन्ने कुरा पनि मान्छेको व्यवहारसँग सम्बन्धित छ अर्थात् हामी चाहिँ हाम्रो लोभबाट मुक्त हुन सकेन भनेर भनेदेखि यो प्राप्त हुन नसकिने कुरा बिल्कुल हुँदै होइन सामान्य शब्दमा भन्ने हो भनेर भन्दाखेरि कुनै पनि देशको अथवा कुनै पनि क्षेत्रका मानिसहरू जुनसुकै उमेरका हुन् जुनसुकै लिङ्गका हुन् जस्तोसुकै अवस्थामा रहेका हुन् जस्तोसुकै आर्थिक स्थितिमा रहेका हुन् ती सबैले सम्भव भएसम्म त्यो एउटा कालखण्डमा विज्ञान र प्रविधिले दिएसम्मको सबैभन्दा राम्रो स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने अवधारणा हो तत्कालै यो प्राप्त हुँदैन भनेर भने पनि त्यो दिशातर्फ निरन्तर अगाडि बढिराख्ने त्यो प्रण त्यो त सबैले गर्नु नै पर्यो सबै देशहरूले गर्नु नै पर्यो अब हामीहरूको देशको त अब एक किसिमले चाहिँ नै सैद्धान्तिक हिसाबले भन्ने हो भनेदेखि हाम्रो संविधानले नै भनेको छ कि स्वास्थ्य अधिकार भनेको मौलिक अधिकार हो मौलिक अधिकार भनेर भनेपछि कोही पनि यसबाट वञ्चित हुने कुरै आएन यो मौलिक अधिकार हो तर हामीहरू काम पनि यसलाई चाहिँ नै साँच्चै कार्यान्वयनमा ल्याउनलाई चाहिँ एकदमै अप्ठ्यारो परिराखेको छ जस्तो अब एउटा अचम्मको स्थिति हामी कहाँ देखिराखेका छ एकातिर यो मौलिक अधिकार हो मौलिक अधिकार भनेको त एक किसिमले भन्यो भने जन्मजात अधिकार पनि हो त्यो कति दिन मागिराख्नु पर्दैन खोजिराख्नु पर्दैन तर अर्कोतर्फ स्वास्थ्य सेवा चाहिँ विनिमयको वस्तु जस्तो पनि भएको छ किन्नुपर्ने अब एउटै चिज त्यही चिज कसरी एउटा विनिमयको वस्तु पनि हुन्छ कमोडिटी पनि हुने त्यही चिज चाहिँ नै मौलिक अधिकार पनि कसरी हुने भन्दाखेरि अलिकति विरोधाभासपूर्ण स्थिति हामीहरूले पनि यहाँ खेपिराखेका छौँ र यो विरोधाभासले जति ज्यादा चाहिँ नै चिमोट्नुपर्ने हो राज्यलाई अथवा राज्यका सारथीलाई होइन त्यति चाहिँ अझै चाहिँ चिमोट्न नसकेको हो कि जस्तो चाहिँ लागिराखेको छ मैले बुझेको चाहिँ यति हो सन्तोषजी धन्यवाद सर हामी यसको विषयमा धन्यवाद सर हामी अझै फेरि यसको विषयलाई अझै बृहत्तर रूपमा फेरि नै आउनेछ तपाईँसँग अहिले मैले के भन्न चाहेँ भने यो युनिभर्सल हेल्थ केयरमा चाहिँ एकजना हाम्रो स्विडिस इकोनोमिस्ट र नोबेल लॉरेट माइडलले भन्नुभएको रहेछ हेल्थ लिप्स आउट अफ साइन्स एन्ड ड्रज नरिसमेन्ट फ्रम दि सोसाइटी अराउन्ड इट भनेपछि यो त धेरै नै बढी सोसाइटीसँग र नेसनसँग र समुदायसँग रिलेटेड निर्णय भएको र यो अझै बढी युनिभर्सल हुनुपर्छ कि भन्ने मान्यता उहाँले प्रस्तुत गर्न खोज्नुभएको होला अब नेहा मल्लजीलाई त्यही प्रश्न तर अलिक छोटकारीमा भनिदिनु हुन अनुरोध गर्दछु र यो तपाईँलाई के लाग्छ यो हाम्रो राइट हो ह्युमन बिइङको कि लग्जरी हो किनभने यहाँ प्राइभेट पब्लिक सबै किसिमका तपाईँको हेल्थ केयर सिस्टमहरू छन् संसारभरि होइन र त्यसमा पहिले हामी फिलोसफिकली एउटा क्लियर आउट गरौँ भनेर तपाईँलाई के लाग्छ हेल्थ केयर एउटा लग्जरी हो कि
हाम्रो ह्युमन बिइङको राइट अलिकति बताइदिनुहोस् न. धन्यवाद. धन्यवाद सन्तोषजी. युनिभर्सल हेल्थ कभरेज, युनिभर्सल हेल्थ केयरको बारेमा अघि स्वरूप सरले भन्नुभएको कुरासँग म धेरै सहमत छु. होइन, बेसिकली कन्सेप्ट चाहिँ त्यही नै हो. अब हेल्थ केयर, स्वास्थ्य सेवा भन्ने बित्तिकै म चाहिँ यसलाई हाम्रो नैसर्गिक अधिकारकै रूपमा लिन चाहन्छु. बेसिक फन्डामेन्टल ह्युमन राइट नै हो. इट्स नट अ लग्जरी. स्वास्थ्य सेवा भनेको एउटा राष्ट्रको, एउटा मुलुकको हरेक सिटिजन, हरेक नागरिकको पहुँचमा हुने एउटा उसको अधिकार हो. र यसमा यो एडमिनिस्ट्रेसन सिस्टमको अथवा हाम्रो हेल्थ केयर सिस्टमको डिफ्रेन्ट लेभल्सले त्यो स्वास्थ्य सेवा र हेल्थ केयरको पहुँचमा उसलाई कुनै पनि रूपमा बाधा चाहिँ बाधक हुनु हुँदैन भन्ने चाहिँ मैले बुझेको छु. अब अघि हजुरले भन्नुभयो होइन प्राइमरी हेल्थ केयरको कुरा. सो प्राथमिक स्वास्थ्य सेवा अथवा प्राइमरी हेल्थ केयर भनेको चाहिँ युनिभर्सल हेल्थ केयरको एउटा फाउन्डेसनको रूपमा म मान्छु. एउटा गाउँमा रहेको व्यक्ति अथवा एउटा सहरमा रहेको व्यक्ति दुवैको पहुँचमा बेसिक स्वास्थ्य सेवा पर्चेज गर्न सक्ने, त्यसलाई पाउन सक्ने अधिकारलाई चाहिँ म युनिभर्सल हेल्थ केयरको रूपमा हेर्छु. धन्यवाद नेहाजी, एकदमै सठिक रूपमा आफ्नो कुरालाई राख्नुभयो. फेरि पनि तपाईँसँग प्राइमरी हेल्थ केयरको बारेमा अझै वृहत्त रूपमा हामी आउने नै छौँ. अहिले मैले सानो एउटा इन्फर्मेसन के दिन खोजेँ भने, तपाईँको डब्लुएचओले वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यदि युनिभर्सल हेल्थ केयर डिजाइन गर्ने हो भने त्यसमा चाहिँ पैसा कसरी लिन सकिन्छ भनेर एउटा मोडलहरू संसारभरिको लागि दिएको रहेछ, जसलाई चाहिँ फन्डलाई कसरी पुल गर्ने अथवा त्यो एउटा भाँडो कसरी बनाउने भन्ने एउटा तिनवटा मोडल दिएको रहेछ. पहिलो मोडलमा चाहिँ हामी युनिभर्सल हेल्थ कभरेजको लागि एउटा कुनै पनि देशको बजेटमै सम्पूर्ण बजेटिङ गर्ने र सरकारले पे गर्ने, र अर्को चाहिँ कम्पलसरी इन्सुरेन्स कन्ट्रिब्युसन रहेछ, जसले चाहिँ बेलायत जस्तो देशमा नेसनल इन्सुरेन्स कार्ड बनाएको हुन्छ, जहाँ चाहिँ तपाईँको काम गर्नुभन्दा अगाडि नै त्यो कार्ड लिएको हुनुपर्छ र वर्क इम्प्लोइमेन्टबाट नि स्यालेरी आउँदाखेरि त्यहाँनिर काटिन्छ. र अर्को छ भोलिन्टरी हेल्थ इन्सुरेन्स, अहिले नेपालमा लागु गरिएको रहेछ. र यो मोडल चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन चाहिँ यसरी हामीले फन्डलाई पुल गरेर कसरी हेल्थ केयर बनाउन सकिन्छ भनेर एउटा मोडल सजिलोको लागि र सम्पूर्ण देशहरूमा फैलाउनको लागि र युनिभर्सल हेल्थ सिस्टम डिजाइन गर्नको लागि उहाँहरूले काम गरिराख्नु भएको रहेछ. अब यो सानो इन्फर्मेसन पछि म फेरि डक्टर सरसतिर लागेँ. अब यसमा हामीले विभिन्न देशको एक्जाम्पलहरू देखिरहेको छ युनिभर्सल हेल्थ केयरमा. थाइल्यान्डले पनि एकदमै फोकस गरिरहेको छ, केन्याले पनि भर्खरै भर्खरै त्यसमा सुरुवात गरे तापनि केही राम्रै रूपमा हासिल गरेको रहेछ. अलिकति सरले यो विश्व परिस्थिति, अलिकति यो युनिभर्सल हेल्थ सिस्टमले चाहिँ कसरी फङ्सन गरिरहेको छ र यो अन्डर डेभलपिङ कन्ट्रिजमा हामी ठ्याक्कै अरू देशहरू कहाँ छन् र हामी कहाँ छौँ भन्ने कुरामा एकचोटि बताइदिनुहुन्छ कि. धन्यवाद. ओ, यो तपाईँले भर्खर सन्तोषजीले जुन भन्नुभयो यो युनिभर्सल हेल्थ केयरका निम्ति चाहियो, पैसा त चाहियो, कहाँबाट लिएर आउने त्यो भनेर भन्दाखेरि जुन फन्डिङका तिनवटा तरिका तपाईँले भन्नुभयो त्यो असाध्यै इम्पोर्टेन्ट इन्फर्मेसन हो, त्यसको लागि चाहिँ धन्यवाद. होइन, अब यसमा के भन्दाखेरि अघि मैले भन्दै थिएँ कि युनिभर्सल हेल्थ केयर त्यो चाहिने अप्राप्य, प्राप्त हुनै नसक्ने चिज होइन, त्यो प्राप्त हुन सक्छ. तर अहिले नै त्यो सबैतिर चाहिने जता संसारभरि प्राप्त छ त भन्दाखेरि त डेफिनेटली छैन. हामी त्यो दिशातर्फ उन्मुख हुने हो कि नहुने भन्ने कुरामा सबैभन्दा पहिले त हामीलाई के चाहियो भन्दाखेरि हामीले त्यो प्रण गर्न सक्नु पर्यो, हामी त्यो दिशातर्फ उन्मुख हुन्छौँ भनेर भन्नु पर्यो. होइन, अब त्यो दिशामा उन्मुख हुँदाखेरि अहिले प्राप्त भएका यी जुन तिनवटा तरिकाहरू हुन्, अब छोटकरीमा भन्दाखेरि एक किसिमले एउटा चाहिँ सरकार पूर्ण रूपेण यसको लागि जिम्मेवार हुने, दोस्रो भनेर भनेको एउटा चाहिँ सबैलाई नै कुनै न कुनै किसिमको चाहिँ नि यो इन्सुरेन्स स्किम तपाईँले लिनुपर्छ भनेर प्रोत्साहित गर्ने, र तेस्रो भनेको जसले चाहिँ नि के भन्दाखेरि त्यसमा जसले पार्टिसिपेट गर्छन् उनीहरूले चाहिँ नि पाउँछन् भन्ने किसिमको भयो एक किसिमले. होइन, त त्यो हुँदाखेरि मेरो व्यक्तिगत धारणा के हो भनेर भन्दाखेरि त्यो दिशातर्फ हामी उन्मुख हुने हो भनेदेखि
स्वास्थ्य साँच्चै नै मौलिक अधिकार नै हुने हो भनेदेखि सरकार नै यसको लागि जिम्मेवार हुनुपर्छ. सरकार नै जनतालाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नको लागि जिम्मेवार हुनुपर्छ. त्यो दिशातर्फ बढ्ने क्रममा एउटा चाहिँ पहिलो स्टेसन दोस्रो स्टेसनको रूपमा चाहिँ जाँदाखेरि विभिन्न किसिमका इन्सुरेन्स स्किमहरू त्यसलाई प्रोत्साहन गर्ने कुरा चाहिँ आउँछ. अब अहिले सरकारले हामीहरूकोमा एक किसिमले चाहिँ मैले हेर्दाखेरि एउटा अभ्यास गरिराखेको छ. एक किसिमको यो एउटा एक्सपेरिमेन्ट पनि हो. अहिले हामीहरूका जुन इन्सुरेन्स स्किम छ नि सरकारले चाहिँ के भन्दाखेरि लागू गर्न खोजिराखेका छ. हामी अहिले जुन स्टेजमा छौँ मलाई के लाग्छ भने यो सँगसँगै कम्युनिटीले नै आफैले ओन गरेको समुदायकै स्वामित्वमा रहेको समुदायले नै सञ्चालित गरेको त्यस्तो किसिमको चाहिँ नि के भन्ने एउटा माइक्रो हेल्थ इन्सुरेन्स स्किम्सहरूलाई अब यो विभिन्न खालको एउटा स्वास्थ्य सहकारी आन्दोलनको माध्यमबाट हुन्छ कि कताबाट हुन्छ त्यसलाई पनि प्रोत्साहित गर्नुपर्ने हुन्छ. नत्र भनेदेखि हामीहरूको कन्टेक्स्टमा हेर्दा हेर्दै नै के हुन्छ भन्दाखेरि यो प्राइभेट सेक्टरको इन्सुरेन्सले अहिलेको यो गभर्मेन्टले चाहिँ के भन्दाखेरि चाहिँ नि गर्न खोजिरहेको इन्सुरेन्स स्किमलाई करलपेस नै खाइदिन्छ होइन. त त्यो भएको कारणले गर्दाखेरि यो हिसाबले हामीले अगाडि बढ्नुपर्ने हुन्छ. तर अन्ततो गत्वा गभर्मेन्टले राज्यले के कुराको लागि चाहिँ आफूलाई तयार पार्नुपर्ने हुन्छ भनेदेखि जतिसुकै असक्षम राज्य भए तापनि उसले सुरक्षाको जिम्मेवारी म लिन्न मेरो आर्थिक स्थितिले दिँदैन यसलाई प्राइभेटाइज गर्छु भनेर भन्न सक्दैन होला होइन. त्यस्तै चाहिँ के भन्दाखेरि राज्यका जिम्मेवारीका थुप्रै कुराहरू चाहिँ हुन्छ नि. त स्वास्थ्य सेवा भनेको पनि म सक्छु कि सक्दिनँ भनेर चाहिँ राज्यले सोच्ने होइन. के गर्दाखेरि राज्य नै प्राइमरीली रेस्पोन्सिबल हुन्छ. राज्यकै एउटा प्राइमेरी उत्तरदायित्व हुन सक्छ स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने त्यो दिशातर्फ उन्मुख हुने हो. र अब अहिले यतिखेर आएर चाहिँ नि जसरी असाध्यै लाजमर्दो किसिमले चाहिँ नि एउटा निजीकरण चाहिँ भइराखेका छ स्वास्थ्य सेवा र चाहिँ चिकित्सा शिक्षाको होइन. यसले चाहिँ झन् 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 समस्या सृजना गर्दै जानेछ. त्यो राज्यलाई नै भोलि पर्सि अप्ठ्यारो चाहिँ पर्ने कुरा हो. र यति बेला होइन यो चाहिँ नि सन्तोषजी म अलिकति एउटा कुरा चाहिँ म भनिहालौँ. यो असाध्यै पपुलर भइराखेको छ कि यो चाहिँ नि पब्लिक प्राइभेट पार्टनरसिप होइन पिपिपी भन्ने कुरा ज्यादै नै के भन्दाखेरि पपुलर भएर चाहिँ आएको छ. एक किसिमले मध्यमार्ग जस्तो भनेर सबैले त्यसलाई चाहिँ नि यसलाई पोलिटिकल्ली करेक्ट हुनको लागि पनि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने धेरैको म धारणा देख्छु. तर के हो भन्दाखेरि पार्टनरसिपमा नभई नहुने चिज चाहिँ के हो भनेर भन्दाखेरि कसको के दायित्व होइन. एउटा उद्देश्य छ त्यो उद्देश्यमा हामी चाहिँ हाम्रो बिचमा पार्टनरसिप छ. तर कुन पार्टनरको के दायित्व के भूमिका हुने भन्ने कुरा स्पष्ट हुनुपर्छ. र अहिले नेपालमा एकदमै प्राइभेट र पब्लिक भनेर छुट्याएको भए तापनि तथाकथित प्राइभेटभित्र एनजिओ पनि छन् कोअपरेटिभ्सहरू पनि छन् र प्योरली कमर्सियल प्राइभेट सेक्टर पनि छन्. यी तिनैवटाको स्पष्ट भूमिका हुनुपर्छ. यसबारेमा अलिकति पछाडि छलफल गर्नुहोला. अहिले चाहिँ म त्यति भने धन्यवाद. धन्यवाद सर. सर अब हामी यस दौरानमा हाम्रो प्राइमेरी हेल्थ केयरको एक किसिमले धेरै नै एक्सपर्टिज हासिल गर्नुभयो कि न्याय मल्लको ठाउँमा जान्छ. त्योभन्दा अगाडि कुनै पनि एउटा युनिभर्सल हेल्थ सिस्टम डिजाइन गर्दा प्राइमेरी सेकेन्डरी टर्सरी डिफ्रेन्ट लेभल अफ हेल्थ केयर हुन्छ. त्यसमा पनि प्राइमेरी हेल्थ केयरमा न्यायजीले एकदमै धेरै काम गर्नुभएको र उहाँलाई अझै बढी एक्सप्लेन गरिदिनु हुन अनुरोध गर्छु. र सँगसँगै तपाईँलाई के लाग्छ नेपालको हेल्थ सिस्टम सम्पूर्ण रूपले सरकारले हेर्नुपर्छ कि पर्दैन? फर्स्ट त्यसको एन्सर गरिदिनु होला. त्यसपछि सेकेन्डली तपाईँको एरिया अफ एक्सपर्टिज प्राइमरी हेल्थ केयर भनेको के हो सामान्य रूपमा सबैलाई प्लेन ल्याङ्ग्वेजमा बुझाइदिनु अनुरोध गर्दछु.
अब हजुरको फर्स्ट क्वेसनको लागि चाहिँ जुन हाम्रो गभर्मेन्टको हेल्थ सिस्टम सरकारको स्वास्थ्य सिस्टमको बारेमा भन्नुभयो होइन, यसमा फन्डिङको कुरा अघि आएको थियो. सो डेफिनेटली गभर्मेन्टले आफ्नो जुन वार्षिक बजेट विनियोजन गर्छ त्यसमा स्वास्थ्यलाई त प्राथमिकता दिनु नै पर्यो है. हेल्थको बजेट राम्रो र सब्सट्यान्सियल अमाउन्टमा हुनु पर्यो. त्यो बाहेक अब हामी जस्तो लो एन्ड मिडल इन्कम कन्ट्रिजहरू डेभलपिङ नेसन्सको हिसाबमा त बजेट नै पर्याप्त मात्रामा नहुने, त्यसमा पनि स्वास्थ्यमा कति छुट्याइने भन्ने कुरा एकदमै विवादास्पद छ. र गभर्मेन्टको रोल मात्र नभएर जुन अघि हामीले डिफ्रेन्ट सेक्टर्सहरूको कुरा गऱ्यौँ, नन प्रफिट प्राइभेट सेक्टर होइन, उहाँहरूबाट पनि त्यो फन्ड पुल चाहिँ कसरी गभर्मेन्टको सिस्टममा ल्याउन सकिन्छ, त्यस्तो वेजहरू त्यस्तो पोलिसिजहरू चाहिँ हाम्रो देशमा चाहिएको छ जस्तो मलाई लाग्छ. किनभने प्राइभेट सेक्टर चाहिँ यदि हजुर सो त्यो चाहिँ गर्न सकिन्छ, तर त्यसमा पनि अघि सरले भन्नुभएको जस्तै होइन कुन पार्टनरको रोल कति भनेर त्यो चाहिँ पहिले वेल डिटर्माइन्ड हुनु पर्यो. किनभने यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्नुपर्दा पनि हामी प्राइभेट सेक्टरले भनेको अलवेज पब्लिक सेक्टर गभर्मेन्ट सेक्टरलाई एक्सटर्नली सपोर्ट गर्ने मात्रै हो. त्यो प्राइमरी दायित्व प्राइमरी रोल भनेको अलवेज गभर्मेन्ट सरकारकै हुन्छ. त्यही भएर यसमा पनि प्राइभेट सेक्टरलाई चाहिँ एज अ सपोर्टिङ पार्टनर र की रोल्स र की रेस्पोन्सिबिलिटी चाहिँ गभर्मेन्टकै सोल्जर्समा राखेर अगाडि बढ्यौँ भने चाहिँ यो पार्टनरसिप अगाडि बढ्न सक्छ, सस्टेनेबल हुनसक्छ र अल्टिमेटली गएर कम्युनिटीमा ओनरसिप पनि बढाउन सक्छ भन्ने मलाई लाग्छ. अब हजुरको दोस्रो प्रश्न जुन प्राइमरी हेल्थ केयरको कुरा गर्नुभयो होइन, मेरो एक्सपिरियन्स पनि रहेको छ. प्राइमरी हेल्थ केयर भनेको चाहिँ हामी एउटा व्यक्ति जुन चाहिँ ठाउँमा गएर उसको फर्स्ट पोइन्ट भनौँ न, जहाँ चाहिँ उसले गएर आफ्नो स्वास्थ्य सेवाको लागि पहुँच गर्न जान्छ, त्यसलाई बुझ्न सक्छौँ एकदमै सिम्पल लेम्यान टर्म्समा भन्नुपर्दा होइन. सो तपाईँ गएर फर्स्ट व्यक्ति अथवा फर्स्ट संस्थाहरू कुनै फिजिकल एन्टिटी छ जहाँ चाहिँ आफ्नो स्वास्थ्यको डिमान्ड स्वास्थ्यको निडलाई पुरा गर्न जाने ठाउँ चाहिँ हामी प्राइमरी हेल्थ केयर भनेर बुझ्छौँ है. अब प्राइमरी हेल्थ केयरले चाहिँ यसलाई युनिभर्सल हेल्थ केयरको मैले अघि फाउन्डेसन भने त्यसको चाहिँ दुईवटा कारण म बुझ्छु. किनभने प्राइमरी हेल्थ केयरले चाहिँ नट जस्ट क्युरेटिभ होइन, तपाईँको ट्रिटमेन्ट उपचारमा मात्रै नभएर प्रिभेन्टिभ कुनै पनि रोग कुनै पनि डिजिजलाई इन्फेक्सनलाई प्रिभेन्ट गर्ने पार्टलाई पनि सँगसँगै लग्ने भएकोले प्रिभेन्टिभ र क्युरेटिभ दुवै पार्टलाई लग्ने भएकोले चाहिँ प्राइमरी हेल्थ केयर कम्युनिटीमा हेल्थ सिस्टम र हेल्थ स्टेटसको इम्प्रुभमेन्टको लागि के रोल प्ले गर्ने एउटा सिस्टम हो भनेर मैले बुझेको छु र त्यही नै भन्न चाहन्छु. धन्यवाद न्यायजी. अब हामी यो हेल्थ सिस्टम डिजाइन गर्दाखेरि यो त कुनै पनि एउटा व्यक्तिको लागि हेल्थ इज फर्स्ट भइसकेपछि त्यसपछि हामीले अरू डिफ्रेन्ट आयामहरूलाई हामीले यसमा जोड्न सक्छौँ. इकोनोमिक आयामदेखि लिएर सम्पूर्ण जीवनयापनको कुराहरू र देश निर्माणमा लाग्ने शक्ति ह्युमन रिसोर्सेसको पनि एउटा व्यक्ति नै हुने भएको भएर सम्पूर्ण रूपमा ऊ हेल्दी हुनु आवश्यक छ. र एउटा व्यक्ति हेल्दी हुनको लागि के आयामहरू यसको जीवनमा हुनसक्छ, यसको खानपिनदेखि लिएर यसको लाइफ स्टाइलदेखि लिएर र यसको यसको गरिबीको एउटा दुष्चक्र छ त्योदेखि लिएर यसको विभिन्न आयामहरू होला. डक्टर सरबाट मैले यो के जान्न खोजेँ भने एउटा व्यक्ति स्वास्थ्य हुनको लागि के हाम्रो हेल्थ सिस्टममा डक्टर्सहरू एभाइलेबल र त्यहाँनिर इमिडिएट हेल्थ केयर सिस्टम मात्रै भर हुन्छ कि हाम्रो पुरै जीवन पद्धति शैली र हाम्रो हाम्रो ओभरअल जुन स्ट्याटस छ भनौँ न एउटा सांस्कृतिक रूपबाट हामीले कतिपय कुराहरू विरासतमा पनि लिएर आएको छौँ र यसो आर्थिक सामाजिक राजनीतिक र व्यक्तिगत आयामहरूलाई अलिकति छोएर स्वास्थ्य हुनु भनेको के हो भनेर अलिकति प्रश्न पारिदिनुहुन्छ कि. धन्यवाद सन्तोषजी. अब यो के भयो भनेर भन्दाखेरि भनौँ न, यो जबदेखि चाहिँ नि युरोपमा रेनेसा युरोपको रेनेसा पछाडिको चाहिँ नि परिस्थितिमा कस्तो भयो भनेर भन्दाखेरि हामीहरूको ज्ञान चाहिँ नि सबै नै कतातिर गयो भनेर भन्दाखेरि एउटा वस्तुगत एउटा अब्जर्भेबल चाहिने त्यो सत्यले सबै कुरा निर्धारण गर्यो क्या. त त्यो क्रममा चाहिने हामीहरूको हरेक सोचाइमा यान्त्रिकताको विकास चाहिने भयो. त त्यसले गर्दाखेरि पनि
स्वास्थ्यलाई पनि नितान्त यान्त्रिक हिसाबले चाहिँ बुझ्ने त्यो सिलसिला सुरु भएर अहिले 500 वर्ष बितिसक्दाखेरि पनि अझै पनि हामी त्यही धन्दनीमा छौँ। तर अघि तपाईँले अलिकति इङ्गित गर्न खोज्नु भएको जस्तै स्वास्थ्य भनेर भनेको त मान्छेका सबै सबै गतिविधिहरूको केन्द्रमा रहेको गतिविधि हो। स्वास्थ्यमा प्रतिबिम्बित नहुने मान्छेका कुनै पनि गतिविधि छैन। है तपाईँले भने जस्तै हामी के खान्छौँ, खानको लागि चाहिँ हामी कसरी खाद्य पदार्थ उत्पादन गर्छौँ, हामीहरूको चाहिँ नि अरू सामान्य मानवीय सम्बन्धहरू के कस्ता चाहिँ छन्, उत्पादनको सिलसिलामा कस्ता कार्यमा हामी संलग्न हुन्छौँ, यावत कुरा जुनसुकै मानवीय गतिविधिको कुरा हेर्नुहोस् त्यो कुरा चाहिँ नि मानव स्वास्थ्यमा त्यो प्रतिबिम्बित हुने गरेको छ। त त्यो भएको कारणले गर्दाखेरि हामी अब सामान्य अहिले आजकल धेरैले हामी कुराकानी गरिराखेका छौँ र अहिले COVID-19 सिलसिलामा पनि व्यायाम गर्नुपर्ने हुन्छ, स्वास्थ्य खाना खाने गर्नुपर्ने हुन्छ, है योग गर, प्राणायाम गर, खुसी बन आदि इत्यादि त हामीले भन्ने गरिराखेका छौँ। त्यो सँगसँगै जोडेर एउटा के कुरा पनि आउँछ भनेदेखि राज्यको भूमिका कुरा पनि आउँछ। तपाईँले भन्नुभयो स्वास्थ्यलाई प्रभाव पार्ने अनेक अनेक चाहिँ तत्त्वहरू चाहिँ छन्, होइन, अनेक फ्याक्टर्सहरू चाहिँ छन्। स्वास्थ्य आफैमा एउटा मल्टिफ्याक्टोरियल चिज हो, मल्टिडिमेन्सनल चिज हो। त त्यो हुँदाखेरि अब अहिलेसम्म चाहिँ प्रशस्त यो बारेमा पपुलेसन हेल्थको स्पेसलिस्टहरूले धेरै नै अध्ययन गरेका छन् र के देखिएको छ भनेदेखि कुनै पनि देशमा एउटा व्यक्तिगत आय दर कति छ, होइन, त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो ठाउँमा एउटा रिलेटिभ पोभर्टीको स्थिति कस्तो छ, तुलनात्मक गरिबीको स्थिति कस्तो छ। कुनै पनि एउटा देशमा अथवा एउटा क्षेत्रमा कहिलेकाहीँ त इभन एउटा सानो टोलमा पनि मानिसहरूले अध्ययन गरेका छन् र त्यो ठाउँमा के देखिएको छ भनेदेखि जुन बस्तीमा सबभन्दा धनी र सबभन्दा गरिबको बिचको त्यो जुन ग्याप हो नि त्यो असाध्य फराकिलो छ। त्यो ठाउँको सरदर औसत चाहिने व्यक्तिगत चाहिँ आए जतिसुकै चाहिने माथि भए तापनि त्यो ठाउँको स्वास्थ्य स्थिति चाहिने राम्रो हुँदैन। रिलेटिभली त्यो सरदर आय अलिकति कमै भएको ठाउँमा पनि यो चाहिने धनी र गरिबको बिचको चाहिने त्यो ग्याप चाहिने कम छ भनेर भनेदेखि त्यस्तो खालको चाहिँ अलिकति इगालिटेरियन सोसाइटी छ भनेर भन्दाखेरि त्यो ठाउँमाको स्वास्थ्य चाहिँ राम्रो देखिन्छ। अब एउटा उदाहरणको लागि एकदम एक्सट्रिम उदाहरण लिनु पर्दैन, जस्तो अमेरिका र जापानकै बिचको चाहिँ तपाईँले तुलना गर्नुभयो हुन्छ, होइन, अब त्यो हेर्दाखेरि जुन बेला अमेरिकाको उनीहरूको आय अत्यन्त सरदर आय धेरै नै थियो र चाहिँ जापानिजहरूको चाहिँ सरदर आय उनीहरूको भन्दा धेरै कम थियो, तर धनी र गरिबको बिचको जुन चाहिँ ग्याप छ त्यो जापानमा कम भएको कारणले गर्दाखेरि अमेरिकनहरूको भन्दा उनीहरूको चाहिँ स्वास्थ्य सूचकाङ्कहरू धेरै नै राम्रो थियो। अब अहिले अमेरिका त्यत्रो खर्च भइराखेको छ त्यो हेल्थ केयरमा, तर त्योभन्दा धेरै नै गरिब चाहिँ देश अथवा क्षेत्र भनौँ न अमेरिका भारतको केरलामा अथवा चाहिँ क्युबामा चाहिँ हेर्ने हो भनेर भनेदेखि त्यो ठाउँमा चाहिँ स्वास्थ्यको स्थिति चाहिँ एकदमै राम्रो छ, होइन। त्यसैले मान्छेका सबै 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 आयाममा हुने गतिविधिहरू स्वास्थ्यमा प्रतिबिम्बित हुन्छ र कुनै पनि देशको राज्य साँच्चै नै एउटा प्रो पिपुल छ कि छैन, साँच्चै नै एउटा जनसेवी छ कि छैन भन्ने कुरा चाहिँ जाँच्ने एउटा माध्यम, होइन, एउटा चाहिँ नि जाँच चाहिँ के हो भने त्यो देशको स्वास्थ्य स्थिति कस्तो छ भनेर भन्ने कुरा पनि हो। अहिले यति भने मैले हस् धन्यवाद सर। उहाँले साँच्चीकै भन्नुभयो, अहिले सर्टेन्ली मैले पनि अलिकति डाटाहरू अमेरिकाको बारेमा स्टडी गरेको थिएँ, त्यसमा अमेरिकाको अहिले सर्टेन सेक्टर चाहिँ इन इक्वालिटीमा अलिकति फरक गयो र सँगसँगै किन धेरै गरिब हुन थाले त अमेरिकन नागरिकहरू भन्दाखेरि त्यसको एउटा प्राइमरी फ्याक्टर चाहिँ त्यहाँको हेल्थ इन्सुरेन्स र हेल्थ हेल्थ सिस्टम युज गर्दाको लागि चाहिँ चाहिने पैसा चाहिँ एकदमै महँगो भएको,
त्यहाँको हेल्थ सिस्टम एकदमै महँगो भएको कारणले पहिलो कारण त्यही भएर पनि अमेरिकामा चाहिँ गरिबी बढ्दै गएको भन्ने प्रक्षेपण एउटा इङ्कित गरिएको छ। र यो एकदमै सुन्दाखेरि कस्तो कस्तो लागेर आउँछ, तर हेल्थ सिस्टममा हामीले जति धेरै महँगो बनाउँछौँ त्यति नै नागरिकहरू गरिब हुँदै जान्छन् भन्ने सबैले नि भनिराख्नु भएको छ, र सँगसँगै वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि यो कुरालाई भनिरहेको छ। त्यही भएर हामीले सकेसम्म चाहिँ कोही पनि छुट्नु भएन, समाजको कुनै पनि वर्ग तपाईँको व्यक्तिहरू र सिस्टममा लिएर आएर युनिभर्सल हेल्थ केयर सिस्टम चाहिँ बनाउनुपर्छ भनेर वर्ल्ड हेल्थ केयर अर्गनाइजेसनले पनि वर्ल्ड डब्ल्युएचओले पनि भनिरहेको छ। अब सँगसँगै न्यायजीसँग म के जान चाहेँ भने, तपाईँले फर्स्ट एउटा न्युट्रिसनिस्ट पनि हुनुभयो, त्यही भएर नेपालको न्युट्रिसनको अवस्था कस्तो छ, यसमा सोसाइटीमा काम गर्दाखेरि एउटा हाम्रो घरमा र व्यक्ति आफैमा पनि हाम्रो संस्कृतिले पनि कस्तो न्युट्रिसन फुडहरू दिइरहेको छ, र ओभरअल लाइफ स्टाइलमा हामी कुन हालतमा छौँ होला न्यायजी, एकचोटि बताइदिनुहुन्छ। अब न्युट्रिसन अथवा पोषणको कुरा गर्नुपर्दा, हाम्रो ट्रेडिसनल नेपाली डायट जुन हामी रेगुलर रूपमा स्टेपल डायट भन्छौँ, दाल भात तरकारी होइन, यो एकदमै ब्यालेन्स डायटको चाहिँ राम्रो इक्जाम्पल हो। हरेक म्याक्रो र माइक्रो न्युट्रियन्ट, सूक्ष्म पोषण र बृहत् पोषण तत्त्वहरूले भरिपूर्ण डायट भनेर मान्छौँ। त्यही भएर हाम्रो डायट प्याटर्न, हाम्रो जुन ट्रेडिसनली प्रयोग गरिने सिरियल ग्रेन्सहरू छ, जस्तै कोदो, फापर, गहुँ, मकै होइन, एकदमै स्वास्थ्यलाई राम्रो फाइदा पुर्याउने खालको हाम्रो ट्रेडिसनल फुड सिस्टम छ। तर अहिले यदि हामी हेर्छौँ भने हाम्रो जुन लाइफस्टाइल अहिले रहेको छ, नट जस्ट सिटी एरियाज, सहरहरूमा, अर्बन एरियामा मात्रै नभएर इभन गाउँ गाउँमा समेत यो प्याकेज फुड, जङ्क फुडहरू, आफ्नो ट्रेडिसनल खानाभन्दा मार्केटको फुड, बजारको खानालाई बढी रुचाउने प्रवृत्ति बढेको छ। साथसाथै कृषि प्रधान देश भए पनि हाम्रो देशमा म्याक्सिमम् फुड प्रड्युस चाहिँ बाहिर विदेशबाट आयात हुने, चाइना, इन्डियाबाट आउने होइन, अनि त्यसमा पनि लोकली प्रड्युस भएको फुडहरूमा फर्टिलाइजरको लेभल कति छ, यो विषादीयुक्त खानेकुरा जुन भन्छौँ हामी होइन, कति छ हाम्रो कृषि उत्पादनहरूमा, त्यसको पनि एकदमै कन्ट्रोभर्सियल कुरा रहेको छ। त्यही भएर ट्रेडिसनली हेर्ने हो भने हाम्रो डायट चाहिँ हरेक किसिमको न्युट्रियन्ट्सहरूलाई फुलफिल गर्ने किसिमको छ, तर अहिले आएर हाम्रो लाइफस्टाइल चाहिँ त्यही अनुरूप परिवर्तन भएको कारण र बजारको प्याकेटको खानालाई बढी रुचाउने कारणले चाहिँ डायट त्यो लेभलको नभएर न्युट्रिसन स्टेटस पनि गिर्दै गएको हामी पाउन सक्छौँ। जुन हाम्रो खानामा रेगुलर हामीले कन्ज्युम गर्ने फुड, तरकारी, फ्रुट्सहरू भयो, त्यसमा पनि केमिकल फर्टिलाइजर्सको, विषादीहरूको लेभल चाहिँ अत्याधिक रहेको हुनाले कारण अब यो नन कम्युनिकेबल डिजिज, साथसाथै क्यान्सर जस्ता रोगहरू, अनि हरेक घरमा डायबिटिज, मधुमेह, हाइपरटेन्सन होइन, उच्च रक्तचापका पेसेन्ट्सहरू पनि पाउन सक्छौँ। त्यही भएर यो खानाकै कारण हाम्रो प्रोडक्टिभिटी र लाइफस्टाइलले पनि पुरै अफेक्ट गरिरहेकोले चाहिँ न्युट्रिसनल स्टेटस चाहिँ डिग्रेडिङ अवस्थामा छ, र यसमा चाहिँ विशेष त अवेरनेस क्रिएट गर्नुपर्ने निड चाहिँ मैले देखेको छु। अब एउटा व्यक्ति अथवा एउटा नागरिक स्वास्थ्य हुनको लागि यो दुध सक्टरलाई पनि बुझ्नुपर्ने रहेछ। स्वास्थ्य हुनको लागि उसँग अलिकति पैसा पनि हुनु पर्यो, इकोनोमिकली राम्रो पनि हुनु पर्यो, इकोनोमिकली राम्रो हुनको लागि ऊ काम गर्नको लागि स्वास्थ्य हुनु पर्यो, एउटा दुष्चक्र चाहिँ यसबाट कसरी पार पाउने भन्ने कुरा पनि छ। त्यसैले होला सायद हामीसँग यो संसारैभरि ठुलो चुनौती छ, नागरिकलाई कसरी स्वास्थ्य बनाउने भन्ने कुरामा सबै सरकारहरूलाई चाहिँ अप्ठ्यारो पनि भइरहेको होला, र उहाँले यो गर्नुपर्छ भन्ने कुरा पनि सबै व्यापक रूपमा संसारमै उठिरहेको कुरा छ। अब हामी यसका चुनौतीहरूमा त अभियसली हामी जाने नै छौँ अलिकति पछि। अब यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले अहिले एउटा सानो नेरेटिभ चेन्ज गरिरहेको छ विश्व ओभरअल हेल्थ केयर सिस्टममै। हामीले यो सिफ्टिङ एप्रोच चाहिँ के भनिन्छ भने, वाट इज द म्याटर विथ युबाट वाट म्याटर्स टु यु भन्नुको मतलब पर्सन सेन्ट्रिक केयर भनिन्छ। अब चाहिँ पर्सन सेन्ट्रिक केयर भनेको के होला, डक्टर सरले अलिकति सामान्यभन्दा सामान्य हाम्रो अडियन्सले बुझ्ने गरी बताइदिनुहुन्छ कि, र नेपालमा त्यो हुन्छ कि हुँदैन, त्यो हुँदाखेरि हाम्रो इकोनोमिक सिस्टम डिजाइनमा अझै सहयोग पुग्ने थियो कि, अझै कम खर्चिलो हुने थियो कि भनिन्छ। यो पर्सन सेन्ट्रिक केयर लागु गर्नुभन्दा अगाडि सबै सिस्टममा, प्रत्येक देशको सिस्टमहरूले चाहिँ 40% इनइफिसियन्सी लिएर आयो अरे त्यसको सिस्टमबाट। भन्नुको मतलब हामीले लगानी गरेको व्यक्तिले अथवा प्राइभेट सेक्टरले अथवा गभर्मेन्ट सेक्टरले ओभरअल सिस्टममा लगानी गरेको 40% चाहिँ त्यत्तिकै खेर गयो त्यो।
भनेपछि अब यो पर्सन सेन्ट्रिक केयरले बाटो 40% फेरि इफेक्टिभ बनाउँछ कि सरले यसलाई अलिकति बृहत्तर रूपमा बताइदिनुहुन्छ कि धन्यवाद यो यो मैले हेर्दाखेरि यो असाध्यै अप्ठ्यारो कुरा हो राम्रो कुरा हो तर अप्ठ्यारो कुरा पनि हो होइन अब यो किन भनेर भन्दाखेरि यसमा चाहिँ नि हामी भनौँ न तपाईँ अब व्यक्ति र समुदायलाई को बिचको सम्बन्धलाई नि हामी कुन रूपमा चाहिँ नि बुझ्छौँ भन्ने कुरा कुनै न कुनै रूपमा योसँग चाहिँ जोडिन पुग्छ होइन अब एउटा कुरा के हो भन्दाखेरि प्रकृतिले हामीहरूलाई असाध्यै धेरै स्वतन्त्रता दिएको छ त्यो स्वतन्त्रताले हामीहरूको यो अस्मिता चाहिँ त्यसले सृजना गरेको छ म छु भन्ने कुरा व्यक्ति भन्ने कुरा त्यो चाहिँ नि प्रकृतिले दिएको स्वतन्त्रताले चाहिँ नि हामीलाई दिएको हो होइन त्यो भएको कारणले झट्टै हेर्ने बित्तिकै तुरुन्तै दृष्टिगोचर हुने भनेर भनेको चाहिँ के भन्दाखेरि एकजना मान्छे र अर्को मान्छे बिचको भिन्नता असाध्य सजिलैसँग देखिन्छ होइन तर मान्छे मान्छे बिचमा समानता के छ त मैले चाहिँ के भन्दाखेरि सन्तोषजीलाई चाहिँ देखेँ केही उनी भएन हाम्रो बिचमा चाहिँ नि हामी के कुराले फरक छौँ भनेर हेर्नको लागि कुनै विचारै गर्नु पर्दैन तर चाहिँ नि हामी के कुरामा हाम्रो कुरा मिल्छ त भन्नको लागि मेहनत गर्नुपर्ने हुन्छ र यसो हेर्ने हो भन्दाखेरि सम्पूर्ण संसारमा मानिसको सभ्यताको विकास नै के भएको छ भनेर भन्दाखेरि त्यो विविधताको बिचमा समानताको खोजी गर्दाखेरि चाहिँ हामी चाहिँ नि यो चाहिँ नि सभ्यताको विकास भइरहेको छ र त्यो हिसाबले हेर्दाखेरि एउटा कस्तो एउटा सन्तुलन कायम गर्न गाह्रो कुरा नि एकातिर हरेक व्यक्ति फरक छ भिन्न छ ऊ यति स्वतन्त्र छ कि सन्तोषजीले अथवा नेहाले चाहिँ मलाई मेरो हात समातेर आफ्नो आन्तरिक आफ्नो भित्री संसारको कुनै कुनामा तपाईँले लिएर जानु भएन भनेदेखि म कसै गरी पनि म पुग्न सक्दिनँ होइन मेरो छोराछोरी मेरो अत्यन्त चाहिँ के भनेदेखि मिल्ने साथी अथवा मेरो श्रीमतीको उसको आन्तरिक दुनियाँमा म प्रवेश गर्न पनि सम्बन्धित मान्छेले नै हात समातेर मलाई उसको संसारभित्र लिएर जानुपर्ने हुन्छ होइन भनेपछि एकातिर हामी यति धेरै चाहिँ फरक छौँ हामी व्यक्ति व्यक्तिको बिचमा चाहिँ एकदमै फरक छौँ भिन्नता छ र त्यो भिन्नताभित्र स्वतन्त्रता छ होइन अब अर्कोतिर चाहिँ के छ भन्दाखेरि यी स्वतन्त्र व्यक्तिहरू बिचमा चाहिँ जब हामी समानताको खोजी गर्न थाल्छौँ त त्यो हुँदाखेरि मान्छेको स्थिति पहिलेको भन्दा भत्तै अगाडि चाहिँ बढ्छ अघि मैले भने सभ्यताको विकास पनि भिन्नताको बिचमा समानता खोज्ने क्रममा नै भएको छ त त्यो भएको कारणले गर्दाखेरि यतिखेर एउटा बुझ्ने अनि यो फोनले डिस्टर्ब गर्यो यो पर्सन भनेर भनेको इन्डिभिजुअलको रूपमा बुझ्ने हो र त्यो इन्डिभिजुअल सेन्टर्ड हिसाबले चाहिँ हामी जान थाल्यौँ भनेर भनेदेखि त्यो असाध्य गाह्रो हुन्छ होला होइन तर त्यो पर्सन भनेर भनेको चाहिँ त्यो कलेक्टिभको एउटा मेनिफेस्टेसन हो विशिष्ट मेनिफेस्टेसन हो र त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ भनेर भन्ने हो भनेदेखि सिँगै त्यो कलेक्टिभलाई चाहिँ ध्यानमा राखेर रा, अनि मात्रै चाहिँ के भन्दाखेरि पर्सन सेन्टर हुनुपर्ने कुरा चाहिँ आउँछ होइन त त्यो मलाई यो फिलोसफिकल्ली चाहिँ निकै नै गाह्रो भन्ने कुरा चाहिँ मलाई लाग्छ तर योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मलाई अहिले के लाग्न थालेको छ भनेर भन्दाखेरि सिँगै हेल्थकै बारेमा हाम्रो अवधारणा चाहिँ नि पहिलेको भन्दा चाहिँ नि अब चाहिँ नि फरक हुनुपर्ने हुन्छ र खालि मान्छेको सिँगै मानव जातिको बारेमा मात्रै अब सोचेर चाहिँ नि पुग्दैन मानव केन्द्रित सोचबाट पनि अझ अगाडि बढेर यो सिँगै नै एउटा पृथ्वी केन्द्रित र पृथ्वीमा भएका प्राणीहरूसम्म चाहिँ नि मान्छेको इगो बााउन्ड्रिजलाई त्यहाँसम्म फराकिलो पार्नु पर्ने हुन्छ
त्यो दिशातर्फ बढ्न चाहिँ नि अनफोर्चुनेटली हामी अहिलेसम्म पनि थालेको छौँ। धन्यवाद धन्यवाद सर। अब हामी न्यायजीसँग जान्छु र हामीसँग हाम्रो साथी आलोक सुवेदीले भनिसक्नु भएछ हामीसँग लगभग 15 मिनट जति समय होला हामीसँग, र हामी सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा अलिकति कुरा गर्छौँ। सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ यो 4 प्रिन्सिपल बनाइएको रहेछ, जसमा चाहिँ युनिभर्सल भन्नाले सम्पूर्ण रूपमा सबैले पाउनु पऱ्यो भन्ने युनिभर्सलिटीलाई एउटा प्रिन्सिपल बनाइएको रहेछ। सस्टेनेबिलिटी अब यस्तो अवस्था छ, त्यही भएर सम्पूर्ण कुरा इकोनोमिक र सोसाइटल र इन्भाइरोमेन्ट यो तिनै चक्रलाई अलिकति सस्टेनेबल तरिकाले चलाउनुपर्छ भन्ने कुरा पनि आइरहेछ। अर्को नो वान सुड लिभ बिहाइन्ड, कोही पनि इकोनोमिकल्ली र हेल्थ वाइज शिक्षाबाट र सम्पूर्ण आयामहरूबाट कुनै पनि नागरिक अथवा व्यक्ति छुट्नु हुँदैन भन्ने कुराहरू अर्को प्रिन्सिपल बनाएको छ। त्यसै गरी कुनै पनि सिस्टम डिजाइन गर्दा चाहिँ यसलाई पार्टिसिपेसन हुनुपर्छ, सहभागिता हुनुपर्छ र सरसल्लाहबाट अगाडि लानुपर्छ भन्ने कुरा गर्छ। न्यायजीबाट मलाई के जान्न मन लाग्यो भने यस हेल्थ सिस्टममा यसको अलिकति इम्प्लिकेसन बताइदिने होला, र सँगसँगै यदि तपाईँले नेसनल हेल्थ एसेम्ब्लीको बारेमा केही सुन्नुभएको छ भने थाइल्यान्डमा तपाईँको यो एकदमै प्रखर रूपमा आइरहेको छ, जसमा चाहिँ ट्रायङ्गल फर्म भनिँदो रहेछ, जसमा एकाडेमिसियनहरू र पोलिसी मेकरहरू र तपाईँको जेनरल पब्लिकको ट्रायङ्गलबाट मिलाएर चाहिँ सम्पूर्ण हेल्थ इस्युजहरूलाई सल्भ गर्नको लागि ट्राई गरिँदो रहेछ, र सँगसँगै त्यसको इकोनोमिक साइडमा पनि अलिक कम खर्चिलो हुने र चाँडै नै पोलिसी इम्प्लिमेन्ट गर्न सजिलो पनि हुने खालको हुँदो रहेछ। यो दुईवटा विषयलाई तपाईँले सर्ट विदिन 2 मिनट्समा अलिकति एक्सप्लोर गरिदिनुहुन्छ कि? धन्यवाद। जुन सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गर्नुभयो होइन, त्यसको पाटोहरूको बारेमा त हजुरले भनिहाल्नुभयो। अब यसको हेल्थ सिस्टम र हेल्थ केयरमा इम्प्लिकेसन्सको कुरा गर्नुपर्दा यसलाई गोल 3 चाहिँ विशेष त मेन्सन गरिएको छ, एसडिजीको गोल 3 गुड हेल्थ एन्ड वेलबिङ भनेर। सो हामी यो टर्मबाटै क्लियर हुन सक्छौँ, गुड हेल्थ भन्नाले राम्रो स्वास्थ्य र वेलबिङ, र हेल्थ स्वास्थ्य भन्ने बित्तिकै हाम्रो फिजिकल हेल्थ मात्र नभएर यसले मेन्टल हेल्थ मानसिक स्वास्थ्यको बारेमा पनि कुरा गरिरहेको छ होइन। हाम्रो ओभरअल एउटा व्यक्ति पूर्ण रूपमा आफू स्वस्थ छु भनेर महसुस हुनलाई उसको शारीरिक रूपमा हरेक फिजिकल बडी पार्ट्स अर्गन्सहरूमा राम्ररी फङ्सनिङ हुनुको साथसाथै ऊ आफ्नो मेन्टल स्टेट पनि इमोसनल वेलबिङ कस्तो छ त्यो पाटोलाई पनि फोकस गरिएको छ। र इमोसनल वेलबिङ मेन्टल वेलबिङको हामी कुरा गर्छौँ भने अभियसली त्यसलाई चाहिँ मल्टी सेक्टोरियल अप्रोचले इफेक्ट गरिरहेको हुन्छ। त्यसमा एजुकेसन, इकोनोमिक्स, उसले कति इन्कम गर्छ र उसको परिवारको वातावरण कस्तो छ, ऊ आफू जुन ठाउँमा बस्छ त्यहाँ इन्भाइरोमेन्टल सराउन्डिङ कस्तो छ, क्लाइमेट चेन्जको कुराहरू आउँछ होइन, उसको आफू बस्ने ठाउँमा कस्तो किसिमको इन्भाइरोमेन्ट रहेको छ र कस्तो एडमिनिस्ट्रेसन र पोलिसिजहरू छ, त्यो सबै कुराले चाहिँ मेन्टल वेलबिङलाई अफेक्ट गर्ने भएकोले यसले हेल्थमा पनि अफेक्ट गरिरहेको हुन्छ। सो हेल्थ र मेन्टल हेल्थ, फिजिकल हेल्थ हामी हेऱ्यौँ भने एसडिजीको कुरा गर्दा लिभिङ नो वान बिहाइन्ड भन्ने यसको थिम छ। कुनै पनि व्यक्तिलाई हामी यसमा छुटाउन सक्दैनौँ, र कुनै पनि व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्यलाई विशेष त केन्द्रमा राखेर र उसको मानसिक र शारीरिक स्वास्थ्यलाई के कुराहरूले असर गर्न सक्छ त्यो फ्याक्टर्सहरू सबैलाई इन्क्लुड गरेर अहिले हेल्थ केयर सिस्टमलाई यस्तो किसिमको इम्प्लिकेसन्सहरू हामी पाउन सक्छौँ एसडिजिजको कुरा गर्नुपर्दा। अब जुन हजुरले एनएचएको कुरा गर्नुभयो है, नेसनल हेल्थ एसेम्ब्ली र 3 पाटो भन्नुभयो होइन, कम्युनिटी पार्टिसिपेसन, पिपल्स पार्टिसिपेसन र हेल्थ सिस्टम। सो अभियसली हेल्थ सिस्टम भन्ने बित्तिकै यो जेनरल पपुलेसन पिपलको लागि बनाइएको हो, र हेल्थ सिस्टम चाहिँ एउटा व्यक्तिले आफ्नो स्वास्थ्य आफू स्वस्थ हुनको लागि के कस्तो हेल्थ सिस्टम हुनुपर्छ भनेर उहाँहरूको पार्टिसिपेसन, उहाँहरूको भ्यू पोइन्टलाई चाहिँ पोलिसी लेभलमा हामीले पुर्याउन सक्नु पऱ्यो। बल त्यसलाई दिगो रूपमा कसरी लैजाने भन्ने त्यस्तो विचारहरू, त्यसको लागि कुन वेबाट फन्डिङ ल्याउन सकिन्छ होइन, र त्यसको इम्प्लिमेन्टेसनहरू कसरी गर्न सकिन्छ त्यो पाटोलाई पनि विशेष ध्यान पुर्याउनु यो नेसनल हेल्थ एसेम्ब्लीको कुराहरू प्रिन्सिपल्सहरू लागू गरिएको छ। सो पिपल पार्टिसिपेसन एन्ड प्राइभेट एन्ड पब्लिक फन्डिङ, यो 3 पाटोलाई राखेर हेल्थ केयर सिस्टम कसरी डिजाइन
डिजाइन गर्न सकिन्छ र एउटा आइडियल हेल्थ केयर सिस्टम बन्नको लागि के कस्तो हुनुपर्छ कस्तो फ्याक्टर्सहरू हुनुपर्छ भन्ने कुरा चाहिँ यो नेसनल हेल्थ एसेम्ब्लीबाट आएको छ धन्यवाद न्यायजी अब यहाँ एउटा क्वेसन आइरहेको रहेछ क्वेसन फ्रम रावत कमल हेल्थ सिस्टम स्ट्रेन्थेन गर्नको लागि पब्लिक हेल्थ प्रोफेसनलको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ भनेर एउटा क्वेसन गरिदिनु भएको रहेछ साँच्चीकै यो महत्त्वपूर्ण क्वेसन छ सरले यसलाई मजाले सुन्नु भएको रहेछ भने यो क्वेसन चाहिँ मैले डक्टर सरोज धिताललाई राखेँ फेरि पनि मैले रिपिट गर्न चाहेँ क्वेसन चाहिँ हामीले रावत कमल रावतबाट गर्नुभएको छ र हेल्थ सिस्टम स्ट्रेन्थ हेर्नेलाई चाहिँ मजबुत गर्नको लागि पब्लिक हेल्थ प्रोफेसनलको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ पब्लिक हेल्थ प्रोफेसनलको नै भूमिका ठुलो हुन्छ पब्लिक हेल्थ मैले बुझेअनुसार पब्लिक हेल्थ भनेर भनेको एसेन्सियल्ली यो भनेको हेल्थ पोलिटिक्सको कुरा होइन त त्यो हुँदाखेरि अहिले नेहाले भनेर भनेको एउटा सिङ्गै स्वास्थ्य प्रणालीको कुराहरू त्यो कस्तो छ भन्ने कुराले धेरै कुरामा असर गर्ने भएको कारणले अब आउँदा दिनहरूमा पब्लिक हेल्थ प्रोफेसनलहरूको एकदमै ठुलो भूमिका हुन्छ मेडिकल साइन्सले गरेको के हो भन्दाखेरि कुनै एकजना इन्डिभिजुअललाई हिजो अस्ति चाहिँ एकदमै असाध्य ठानिएको कुनै रोग छ यो ट्रिटमेन्ट नै हुन नसक्ने भनिएको रोगलाई मेडिकल साइन्स र टेक्नोलोजीको विकासले गर्दाखेरि त्यसलाई ट्रिटेबलसम्म बनाउन सक्छ होला होइन मानिसको आयु अलिकति लम्ब्याउन सक्छ होला केही विशिष्ट रोगहरूबाट मान्छेलाई चाहिँ जोगाउन सक्छ होला तर त्यति त्यो मेडिकल साइन्स र टेक्नोलोजीमा तपाईँले जति मेहनत र जति चाहिँ खर्च चाहिँ गर्नुपर्ने हुन्छ त्यो साँच्चै नै इमान्दारीपूर्वक पब्लिक हेल्थमा चाहिँ गर्ने हो भन्दाखेरि त्यो आवश्यकता नै नपर्नु पनि सक्छ है त त्यो भएको कारणले गर्दाखेरि पब्लिक हेल्थ एक्सपर्ट्सहरूको असाध्यै ठुलो भूमिका छ तर एउटा शर्त के छ भनेर भन्दाखेरि पब्लिक हेल्थ स्पेसलिस्टहरूले अब पनि खालि चाहिने त्यो स्ट्याटिस्टिक्स र चाहिने अहिलेको भनौँ न कन्भेन्सनल पब्लिक हेल्थको जस्तो खालको टिचिङ छ त्यसबाट मुक्त भएर अब चाहिने ह्युमन हेल्थलाई नै कसरी डिफाइन गर्ने डब्लुएचओको नै हेल्थको डेफिनेसन त्यतिले हामीलाई पुग्छ कि पुग्दैन हेल्थलाई अहिले डब्लुएचओले स्टेटको रूपमा लिएको छ क्या एउटा स्टेट भन्ने आएको छ अफ कम्प्लिट वेलबिङ भन्ने आएको छ त्यो कम्प्लिटनेस भनेर भनेको के हो त्यो हिसाबले एउटा स्टेटको रूपमा लिने कि यसलाई डाइनामिक रिलेसनसिप विथ नेचर एट लार्ज भनेर लिने यो तपाईँले चाहिँ नि स्वास्थ्यलाई अलिकति फरक ढङ्गले डिफाइन गर्ने बित्तिकै मान्छेको स्वास्थ्य अधिकारदेखि लिएर सबै कुरा नै चेन्ज हुन थाल्छ मान्छे परिवर्तनशील छ नेचरमा परिवर्तन भइराखेको छ दुईवटा एकदमै यो निरन्तर परिवर्तनशील दुईवटा एन्टिटीको बिचको सम्बन्ध त्यसलाई हार्मोनियस बनाउने त्यसलाई प्रोडक्टिभ बनाउने त्यसलाई चाहिँ के भन्दाखेरि बढी चाहिँ एउटा सेटिस्फ्याक्सन दिन सक्ने चाहिँ बनाउने अथवा के हो होइन त त्यो खालको एउटा डाइनामिक रिलेसनको आज रूपमा हेल्थलाई बुझ्ने बित्तिकै एकदमै फरक कुरा हुन्छ तर अहिलेसम्म मलाई लाग्छ के भन्दाखेरि पब्लिक हेल्थ एक्सपर्ट्सहरू चाहिँ अझ यतातिर चाहिँ अझ नै प्रवेश गरिसकेका छन् मान्छेको न्युट्रिसनका कुराहरूमा पोल्युसनका कुराहरूमा आदि इत्यादि कुराहरूमा प्रवेश गरे तापनि अघि मैले भने जस्तो ह्युमन सेन्ट्रिक हामीहरूको सोचाइबाट मुक्त हुनुपर्ने बेला भयो कि भएन भनेर अब पब्लिक हेल्थ स्पेसलिस्टहरूले नै सोच्ने कुरा हो मेडिकल साइन्टिस्टहरूले गर्ने कुरा त के हो भनेर भन्दाखेरि जुन च्यालेन्ज छ नि त्यो टुप्पोमा चाहिँ पुग्ने हिजो अस्ति चाहिँ इम्पोसिबल भनेको चिजहरूलाई त्यसलाई पोसिबल बनाउने हो त्यसले गर्दाखेरि चाहिँ फाइदा हुँदाखेरि चाहिँ कुनै केही व्यक्तिहरूलाई व्यक्तिगत तहमा फाइदा हुने कुराहरू हुन्छ तर पब्लिक हेल्थ पार्ने इम्प्याक्ट भनेको त त्यो त एकदमै ग्लोबल हुन्छ सिङ्गै चाहिँ ह्युमन रेसलाई चाहिँ मात्रै होइन पृथ्वीमा भएको अरू प्राणीहरूलाई पनि त्यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ त्यसैले असाध्यै ठुलो भूमिका छ पब्लिक हेल्थ एक्सपर्ट्सहरूको तपाईँ पब्लिक हेल्थ एक्सपर्ट हो भनेदेखि मेरो शुभकामना छ तपाईँ यो दिशातर्फ चाहिँ उन्मुख हुनुहोस् भन्ने धन्यवाद सर भर्खरै हिजो मैले एकजना बायोमेडिकल
इन्जिनियरसँग कुरा भएको थियो. उहाँ चाहिँ थाइल्यान्डबाट पढेर नेपालको तिलगङ्गामा काम गरिराख्नु भएको छ. उहाँले सम्पूर्ण इक्विपमेन्टहरू टेक्नोलोजीहरूलाई चाहिँ क्यालिब्रेसन गर्नुहुँदो रहेछ. अब यो समयमा म ठ्याक्कै अलिकति इन्फर्मेसन दिन्छु, त्यसपछि हामी लगभग एन्डतिर पनि आइसकेका छौँ. अब खालि ठ्याक्कै हामी इकोनोमिकल्ली हामीले कसरी इन्भेस्टमेन्ट गरिरहेछौँ स्वास्थ्य क्षेत्रलाई भन्ने एउटा सानो डाटा दिन चाहन्छु. हामीले 2007 सालदेखि जबदेखि प्रजातन्त्र आयो अथवा शासन व्यवस्था चाहिँ नागरिकसँग आयो, पहिलो बजेटमा हाम्रो 5 करोड 25 लाखको बजेट रहेछ. 5 करोड 25 लाखको बजेटबाट अहिले हामी लगभग 14-15 खर्बको बजेटमा आइपुग्दाखेरि नेपाल सरकारले अहिले 56-57 अरब चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेको छ. तर हाम्रो पपुलेसन पनि बढेर लगभग तपाईँको हाराहारी हामी 3 करोडमा पुगिसकेका छौँ. भनेपछि यस्तो परिस्थितिमा हाम्रो स्वास्थ्य क्षेत्र पनि पहिलेको भन्दा अलिकति बेटर भयो जस्तो देखिन्छ, तर हाम्रो जति आवश्यकता छ त्यो आवश्यकताहरूलाई चाहिँ मिट गरिरहेको छैन. अहिलेको ठ्याक्कै स्वास्थ्य अवस्था चाहिँ के स्थितिमा पुगिरहेको छ भन्ने कुरामा अलिकति जानकारी दिन चाहे मैले. अहिले नेपाल सरकारले अघि नै मैले भनिहालेँ युनिभर्सल हेल्थ केयरमा जानको लागि एउटा प्रोमिनेन्ट स्टेप अगाडि सारेको छ, र त्यसको लागि उसले भोलिन्टरी इन्सुरेन्स प्याकेजहरू लिएर आएको छ. जो प्याकेजहरू चाहिँ 33 जिल्लामा लागु भइसकेको रहेछन्, र यो प्याकेज चाहिँ हामीले व्यक्तिलाई भन्दा पनि नेपालको लिभिङ प्याटर्न चाहिँ अरू देशभन्दा फरकै छ. यहाँ हामी सम्पूर्ण रूपमा फ्यामिलीमा बसिरहेको धेरै कम्युनिटीहरू पाउँछौँ, जसरी अरू देशहरूमा चाहिँ एक्लै एक्लै बसिरहेको इन्डिभिजुअल लाइफ हुन्छ. यहाँ चाहिँ अलिक हाम्रो फ्यामिली लाइफ हुने भएको भएर एउटा फ्यामिलीलाई टार्गेट गरेर ल्याएको पोलिसी छ, जसमा प्रत्येक फ्यामिलीमा यदि 5 जना हुनुहुन्छ भने 2500 वार्षिक रूपमा तिर्नुपर्ने हुन्छ, र 2500 वार्षिक तिर्दाखेरि उहाँले 50,000सम्मको बिमा पाउनुहुन्छ. यदि एकजना कोही मेम्बर बन्नुभयो 6 जना बनाउनु पर्ने भयो भने उहाँले चाहिँ तपाईँको फेरि त्यसको 425 रुपियाँ तिर्नुपर्ने हुन्छ, र 10,000को एडिसनल बेनिफिट पाउनुहुने रहेछ. यसरी अहिलेसम्म हामी यहाँसम्म आइसकेका छौँ. तर अहिले जम्मा 33 जिल्लामा मात्रै छ, भनेपछि 14 अञ्चल 75 जिल्लामा पुग्नुपर्ने भएको र हामीले हेल्थ सिस्टममा धेरै नै काम गर्नुपर्ने भएको छ. त्यसमा पनि तपाईँको जम्मा 928 किसिमको मेडिसिनहरू पाइँदो रहेछ, 70 एसेन्सियल ड्रग्स पाइन्छ, 25 आयुर्वेदिक ड्रग्स पाइँदो रहेछ, र 833 डिफ्रेन्ट अरू ड्रग्सहरू पाइन्छ. यस्तो अवस्थामा हामी त एउटा प्राचीन रूपमा हाम्रो आफ्नै सभ्यता पनि छ, जसले आयुर्वेदलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला. र यो सेक्टरलाई त हामीले आज कुरा गर्नै पाइनौँ, र यसको धेरै आयामहरूलाई पनि हामीले आज अलिक कुरा गर्न पाउँदैन होला समयको पाबन्दीले गरेर. अब मैले चाहिँ न्यायजीबाट के जान्न चाहेँ भने यी सबै ड्रग्सहरू के हामीलाई इकोनोमिकल्ली अहिले फिजिबल भइरहेको छ, ओभरअल सिस्टममा जुन लगानी गरिरहेको छौँ त्यसले चाहिँ हामीलाई यो ड्रग्सहरू सधैँ सस्टेनेबल तरिकाले दिन पुग्छ कि पुग्दैन, सायद सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि आइरहेछ. विभिन्न हस्पिटलमा यो छैन ऊ छैन भन्ने पनि कुरा आइरहेछ, र जम्मा 33 जिल्लामा मात्रै छ. भनेपछि यो एक किसिमले इकोनोमिकल्ली गाह्रो पनि भइरहेको होला यो भोलिन्टरी बेसिसमा जाँदाखेरि, किनभने अहिले सरकारले डिजाइन गरेको हेल्थ सिस्टम चाहिँ भोलिन्टरी बेसिसमा हो, र सरकारले कम्पलसन इन्सुरेन्समा जानुपर्छ भनेर कसैलाई भनेको छैन. त्यही भएर बा यो सिस्टमलाई अलिकति चेन्ज गर्नुपर्छ कि अथवा कुन स्ट्याटसमा छौँ हामी भन्ने कुरालाई अलिकति एक मिनटमा एक्सप्लोर गरिदिनु होला, र त्यसपछि हामी भोलिन्टरी सिस्टममै बसेर अगाडि बढ्ने कि सम्पूर्ण रूपमा सरकारलाई यसको जिम्मेवारी दिने भन्ने कुरा चाहिँ फाइनलमा एन्ड गरिदिनु होला. धन्यवाद न्यायजी. हजुर माफ होला, हजुरले भन्नुभयो जुन हाम्रो गभर्मेन्टको हेल्थ इन्सुरेन्स सिस्टमबाट प्रोभाइड भइरहेको 70 इसेन्सियल मेडिसिन्स छ होइन, त्यो त एकदम भाइटल मेडिसिन भयो, चाहिने नै खालको प्राइमेरी हेल्थ केयरको लागि चाहिने मेडिसिन्स नै हो. सो अब यसलाई इकोनोमिकली चाहिँ हामी कसरी सस्टेनेबल गर्न सक्छौँ भन्दाखेरि जुन इन्सुरेन्स सिस्टम छ त्यो चाहिँ मान्छेको इन्कम लेभल र उसको पर्चेजिङ क्यापेसिटी कस्तो छ त्यस अनुसार इन्सुरेन्स स्किम्सहरू चाहिँ गभर्मेन्टले डेभलप गर्नुपर्छ जस्तो लाग्छ होइन. अब जस्तो उसको इन्कम लेभल छ उसको पर्चेजिङ क्यापेसिटी छ एउटा व्यक्तिको त्यही अनुसारको स्किम यदि उसले लिन सक्यो अथवा गभर्मेन्टबाट पाउन पायो भने त्यही किसिमको सर्भिसेसहरू उसले पाउँछ. र यसमा पनि हामी विशेष त जो चाहिँ निम्न वर्गका छन् जो चाहिँ बिलो द पोभर्टी लाइनका छन् उहाँहरूलाई बढी फोकस गरेर पे गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ त्यही किसिमको स्किम र निम्न वर्गकोहरूलाई चाहिँ बढी फेसिलिटिज प्रोभाइड हुने गरी त्यस्तो किसिमको इन्सुरेन्स स्किमहरू चाहिँ डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ है. अहिले जुन हाम्रो गभर्मेन्टको सिस्टम रहेको छ त्यो एकदमै राम्रो छ, राम्रो इक्जाम्पल्सहरू पनि छ र कतिपय ठाउँमा मिसयुज भएको
कुराहरू पनि छ. सो इम्प्लिमेन्टेसन पार्टलाई चाहिँ विशेष फोकस गरी होइन मिसयुज चाहिँ कसरी प्रिभेन्ट गर्ने र जुन अहिलेको स्किम छ त्यसको इम्प्लिमेन्टेसन बेटर गराएर अझै यसमा यति जुन अमाउन्ट छ त्यसमा अरू कुन बेसिक हेल्थ सर्भिसेसहरू त्यस्तो प्याकेजेसहरू इन्क्लुड गर्न सकिन्छ आइदर प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर त्यस उहाँहरूको अकाउन्टेबिलिटी बढाएर हुनसक्छ कि होइन. सो त्यस्तो इनोभेसन्सहरू ल्याएर चाहिँ हेल्थ इन्सुरेन्स सिस्टमलाई स्ट्रेन्थेन गर्न सकिन्छ भन्ने मलाई लाग्छ. धन्यवाद. अब हामी लगभग एकदम अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा हाम्रो डाक्टर सरोज धिताल सरबाट पनि एउटा क्लोजिङ नोट यो समष्टिगत आज भएको कुराहरूलाई समेट्दै गरेर एउटा क्लोजिङ स्टेटमेन्ट दिनुहुनको लागि अनुरोध गर्दैछु र सँगसँगै यसमा अलिकति नेपालले लिनुपर्ने स्वास्थ्य पोलिसी कस्तो हुनसक्छ होला अहिलेकै पोलिसीबाट काम गर्दाखेरि ठिकै छ कि योभन्दा अलिक फरक तरिकाले अलिक बृहत्तर आयामहरूलाई चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई एकचोटि यसमा क्लोजिङ नोट दिएर. यो हुन त एकदम बृहत्तर कुरा हो थोरै समयले त पुग्दैन त्यही पनि यसलाई हामीले पछि कन्टिन्यू गर्छौँ होला सायद यदि गऱ्यौँ भने त्यसमा अझै धेरै एक्सप्लोर गरौँ पोलिसीमा मात्रै आज विभिन्न इलिमेन्टहरूको कुरा गऱ्यौँ. त्यो अहिले चलिरहेको नीति ठिक छ कि छैन र यो नीतिमा केही सुधार गर्नुपर्ने छ कि या कम्प्लिटली बदल्नुपर्ने छ. भोलिन्टरी एप्रोचबाट स्टेट गभर्नमेन्टमै जानुपर्ने हो कि अथवा भोलिन्टरीलाई नि अझै बढी रिफर्म गरेर जान सकिन्छ के छ हजुरको धारणा भनिदिएर र सँगसँगै एउटा क्लोजिङ स्टेटमेन्ट पनि दिनु अनुरोध गर्छु. हजुर म बुदागत रूपले म के भन्छु नम्बर एक भनेर भनेको चाहिँ के भन्दाखेरि एक किसिमको सङ्कल्पका हिसाबले चाहिँ नि राज्यले के गर्नुपर्छ भन्दाखेरि स्वास्थ्य सेवा भनेको राज्य कै जिम्मेवारी हो अहिले नसके पनि त्यो दिशातर्फ हामी उन्मुख हुन्छौँ भन्ने कुराहरूमा त्यो राज्यको त्यो सङ्कल्प हुनु पर्यो. त्यो सङ्कल्प हुने बित्तिकै के हुन्छ भनेदेखि चाहिँ नि स्वास्थ्यलाई एउटा चाहिँ नि मौलिक अधिकारकै रूपमा त्यसलाई चाहिँ नि स्थापित गर्ने हो भनेदेखि तत्कालै आउने कुरा चाहिँ नि के हुन्छ भनेदेखि त्यसो भएदेखि अरू बाँकी जुन तिनवटा सेक्टर काम गरिरहेका छन् होइन नट फर प्रफिट एनजिओजहरू भए कोअपरेटिभ्सहरू भए यो चाहिँ नि निजी क्षेत्र भयो तिनीहरूको भूमिका के भन्ने कुरा त्यो कुरा चाहिँ स्पष्ट पार्नुपर्ने हुन्छ. त्यसमा उदाहरणका निम्ति एनजिओको जुन तरलता हुन्छ त्यसको जुन लचकता हुन्छ र त्यसको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि सरकार पुग्न नसक्ने ठाउँमा पनि एनजिओले पेन्ट्रेट गरेर काम गर्न सक्ने हुन्छ. त्यो भएको कारणले सरकारले एनजिओहरूलाई आफ्नो क्लोजेस्ट पार्टनरको रूपमा चाहिँ लिएर ल एउटा चाहिँ हामीलाई यस्तो मोडल चाहिँ क्रिएट गर भनेर भन्नु पर्यो त्यो काममा लगाउनु पर्यो. एनजिओले त्यो क्रिएट गरेको मोडल आफूलाई काम लाग्छ भने त्यसलाई लिने होइन भने उसलाई अर्को काम गर भनेर चाहिँ खटाउने होइन त्यो हुनुपर्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई. त्यस्तै कोअपरेटिभ भनेको अहिले समाजवाद उन्मुख चाहिँ नि भनेर भनेको छ उसमा के अरे हाम्रो संविधानमा त्यस्तै हो भनेदेखि समाजवादको बिल्डिङ ब्लक्स भनेर भनेको त सहकारी हो नि. अनि सहकारी क्षेत्रलाई अहिलेको जस्तो चाहिँ नि थोरै मान्छे मिलेर चाहिँ नि धेरै पैसा हाल्यो भनेदेखि प्राइभेट कम्पनी अनि त्यसपछि धेरै मान्छे मिलेर चाहिँ थोरै थोरै पैसा हाल्यो भने सहकारी यस्तो खालको यो सस्तो खालको चाहिँ डेफिनेसन हो भने सहकारीले कहिले पनि आन्दोलनको रूप लिन सक्दैन. साँच्चै नै स्वास्थ्य सहकारी डेभलप गर्ने हो भन्दाखेरि राज्य एकदमै अप्ठ्यारो भएको बेलामा पनि सहकारीले थेग दिन सक्छ. र त्यसपछि आयो के भन्दाखेरि प्राइभेट सेक्टरको कुरा. प्राइभेट सेक्टरको काम के भन्दाखेरि देशको लागि अर्थ आर्जन गर्ने हो. त त्यो भएको कारणले गर्दाखेरि प्राइभेट सेक्टरले भनौँ न मेडिकल टुरिज्म जस्तो काममा चाहिँ त्यो लाग्नु पर्यो. बाहिरबाट चाहिँ के भन्दाखेरि अब नभएको गरिब नेपालीले भए नभएको चाहिँ पैसा जम्मै लिएर गएर बाहिर विदेशी ठुला चाहिँ हस्पिटलमा खन्याउने हो. यहाँ पो त्यो चाहिँ अन्य ल्याउने चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ. त्यसमा गभर्मेन्टबाट पार्टनर हुनसक्छ. त त्यस्तो खालको स्थितिमा प्राइभेट सेक्टर अन्तर्गत राखेका सानातिना चाहिँ नि संस्थाहरूलाई अथवा सानातिना व्यवसायहरूलाई तिनीहरूलाई भयो कोअपरेटिभाइज गरे हुन्छ होइन. त त्यो भएको कारणले गर्दाखेरि एउटा स्पष्ट सङ्कल्प छ स्वास्थ्य सेवा भनेको राज्यकै भूमिका हो भन्ने कुरा चाहिँ नि त्यसमा सङ्कल्प गर्न सक्यो सरकारले भनेदेखि बाँकी तिनवटा क्षेत्रहरूलाई बाट कसरी त्यसका लागि चाहिँ नि सहयोग लिने भन्ने कुरा पनि त्यो स्पष्ट हुन्छ. अहिलेका लागि छोटो समयमा मैले त्यति मात्रै भने. धन्यवाद सन्तोषजी. धन्यवाद डाक्टर
डाक्टर सरोज सर र अब हामी न्यायमलजीसँग जान्छौँ. न्यायमल आफै एउटा फार्मासिस्ट भएको र नेपालमा औषधिहरू कति खर्चिलो छन्, सामान्यभन्दा सामान्य नागरिकलाई यसलाई खरिद गर्न सक्छ कि सक्दैन, उहाँको आय स्तरबाट एकचोटि बिरामी हुँदा लाखौँको रूपमा औषधि खरिद गर्नुपर्ने अवस्था छ. त्यो भएको कारणले अब के हामी यही मोडलबाट अगाडि बढेर कोही पनि बिमारी हुँदाखेरि त्यो औषधि किन्न सक्ने पावर छ कि छैन, छैन भने के तपाईँ पनि यसमा एग्री गर्नुहुन्छ कि सम्पूर्ण रूपमा राज्यलाई नै यसको दायित्व गरेर अर्कै किसिमको मोडल अप्नाउनको लागि, अथवा के भन्नुहुन्छ यसमा विथ यो क्लोजिङ नोट हालिदिनु होला न्यायजी. हाम्रो जुन अहिले हाल गभर्मेन्टबाट प्रोभाइड गरेको इसेन्सियल मेडिसिन छ होइन, त्यो चाहिँ एकदम बेसिक लेभलको छ. त्यसमा अझै धेरै अडिसन्सहरू थप औषधिहरू इन्क्लुड गर्नुपर्ने निड चाहिँ मैले एकदमै देखेको छु. र अर्को मेजर प्रब्लम जुन चाहिँ हामीले टाइम एन्ड अगेन बेला बेलामा न्युजहरूमा समाचारमा पनि सुन्दै आएको छौँ, गभर्मेन्टको यो मेडिसिन प्रोक्योरमेन्ट सिस्टम जुन चाहिँ टेन्डर मार्फत औषधिहरू खरिद गरिन्छ होइन, त्यसमा चाहिँ धेरै नै मिसकिमिङ्सहरू यस्तो करप्सनको कुराहरू पाइएको छ. टेन्डर मार्फत खरिद हुने औषधिहरू एकदमै सब स्ट्यान्डर्ड क्वालिटीको एक्सपायरी डेट एकदम नियर एक्सपायरी रहेको त्यस्तो औषधिहरू खरिद हुने, र एक त त्यो भयो प्लस सप्लाई चेन म्यानेजमेन्ट सिस्टम पनि एकदम पुअर रहेको भन्नाले, जहाँ चाहिँ जुन एरियाजहरूमा जुन चाहिँ यस्तो इसेन्सियल मेडिसिनको सप्लाईको निड छ, जस्तै हिमाल पारीको जिल्ला जुनतिर त्यहाँ चाहिँ टाइम लिमा पुगेर यहाँ डिस्ट्रिक्ट अथवा सेन्टरकै स्टोर अथवा प्रदेशकै मेडिसिनको स्टोरमा चाहिँ औषधिहरू एक्सपायर भएर खेर जाने प्रचलन रहेको छ. सो यो चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने चाहिँ ठुलो निड मैले देखेको छु होइन. हाम्रो गभर्मेन्टको प्रोक्योरमेन्ट सिस्टम खरिद औषधि खरिद गर्ने प्रक्रिया र साथसाथै सप्लाई चेन यसको वितरण प्रक्रियामा चाहिँ विशेष मूल परिवर्तन एकदमै एफिसियन्ट सिस्टमहरू ल्याउनु पर्ने निड चाहिँ देखेको छु. र यसमा पनि अब अहिले नयाँ नयाँ टेक्नोलोजिजहरू ड्रोनको कुरा आइरहेको छ, आइटीको कुरा आइरहेको छ होइन. अब कुनै ठाउँमा मेडिसिन को स्टक सिद्धिएको छ, त्यसको इन्भेन्ट्री कम छ भने तुरुन्तै सेन्टर अथवा नियरेस्ट मेडिसिन स्टोर कहाँ छ त्यो प्रदेशसम्म इन्फर्मेसन पुऱ्याएर त्यो सप्लाई चेन म्यानेजमेन्टलाई एकदम इफिसियन्ट बनाउन सक्ने त्यस्तो किसिमको इनोभेसन टेक्नोलोजीहरू चाहिँ हाम्रो गभर्मेन्टको सप्लाई चेन म्यानेजमेन्ट सिस्टममा इन्कर्पोरेट सामेल गर्नुपर्ने चाहिँ मैले देखेको छु. धन्यवाद न्यायजी. स्वास्थ्य नागरिक नै समृद्धिको एउटा सूचक, एकदमै ठुलो सूचक भएको भएर यसमा चाहिँ स्वास्थ्य क्षेत्रलाई हामीले एकदमै महत्त्वपूर्ण रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ. अब कार्यक्रमको हामी एकदमै अन्त्यमा आइसक्यौँ र यसका धेरै आयामहरूलाई हामीले सायद छुन सकेन होला, विभिन्न टेक्नोलोजिकल प्रब्लम, हाम्रो इन्टरनेटको पनि प्रब्लम छ सँगसँगै, र आज यतातिर पनि बत्ती गइरहेको सँगसँगै हामी यावत समस्याबाट नेपालमा गुज्रिरहेका छौँ र यसलाई समाधान पनि गर्न प्रयासरत नै छौँ हामी सबैजना मिलेर, र यो त हुने नै छ, हामी निरन्तर बहसमा हुने नै छौँ. अबको एक मिनट चाहिँ एकदमै इन्फर्मल भएर सरलाई र न्यायमल्लजीलाई म समय दिन्छु. आम नेपाली नागरिकलाई यो हामी लकडाउनको अवस्थामा पनि बसेका छौँ र केही इन्फर्मेसनहरू तपाईँले अहिले इमिडिएट दिन सक्नुहुन्छ भने दिनको लागि अनुरोध गर्दैछु. त्यसमा अलिकति कुन सेक्टरलाई मैले भन्न खोजेँ भने अहिले डब्लुएचओले के भनिरहेछ भने मैले पाएको उहाँको वेबसाइटको इन्फर्मेसन अनुसार चाहिँ एकचोटि सङ्क्रमण भएको व्यक्तिलाई फेरि पछि गएर सङ्क्रमण हुनसक्छ, त्यही भएर त्यो इम्युनिटी कार्ड दिएर बाहिर निक्लेर अब पब्लिक लाइफमा निक्लिनुहोस्, आफ्नो व्यवसाय सञ्चालन गर्न थाल्नुहोस् भन्नुभयो भने झन् धेरै महामारी आउँछ भनेर भनिरहेको अवस्था छ. र कतिपय देशले इम्युनिटी कार्ड सिस्टम दिएर चाहिँ नागरिकलाई फेरि ब्याक टु जबमा लगाउने भन्ने यस्तो कुरा गरिरहेको थियो, तर डब्लुएचओको यस्तो अर्कै खालको स्टेटमेन्ट आयो कि साँच्चीकै एकचोटि कोरोना लागिसकेपछि त्यो व्यक्तिलाई भ्याक्सिन नहानिन्जेलसम्मको लागि चाहिँ ऊ कम्प्लिटली निको हुन नसक्ने हो. यसलाई अलिकति क्लोजिङ नोट गरिदिनु होला र एक मिनटले सामान्य नागरिकलाई आफ्नो कोरोना भाइरसको लकडाउनमा बस्नुभएको मान्छेलाई अलिकति बढी उत्साहित गर्नको लागि केही भनिदिनु हुनको लागि पनि हाम्रो डाक्टर सरोज सरलाई अनुरोध गर्दछु. धन्यवाद. हजुर, अब यो कोरोना भाइरसको यो अवतार भनौँ न, कोरोना भाइरस त पहिले पनि थिए, अहिलेको चाहिँ यो चाहिँ नि सार्स कोभ टू भनौँ न, नाम दिएको यो अहिलेको कोभिड 19 गराउने यो अवतार चाहिँ नि
यति नयाँ अवतारमा यतिखेर कोरोना भाइरस निस्केको छ कि यसका व्यवहारका बारेमा हामीले अहिलेसम्म पनि बुझिसकेका छैनौँ, यसको स्वभावको बारेमा अझै पनि हामीले बुझिसकेका छैनौँ। त त्यो भएको कारणले गर्दाखेरि एकचोटि यो शरीरमा प्रवेश गरिसके पछाडि यसका विरुद्धमा निस्किने हाम्रो एन्टिबडीले हामीहरूलाई चाहिँ जीवन पर्यन्त सुरक्षा दिन्छ कि केही समय समय मात्रै चाहिँ दिन्छ कि अथवा अलिकति केही पछाडि नै त्यसले चाहिँ फेरि चाहिँ अर्को किसिमले चाहिँ उत्परिवर्तित भयो भनेदेखि म्युटेसन भएर चाहिँ के हुन्छ केही पनि हामीलाई अहिलेसम्म थाहा छैन। त यो खालको स्थितिमा अब के होला भनेर चाहिँ डराउने भनेर भन्दा पनि दुईवटा कुरा गर्नुपर्ने हुन्छ होला। एउटा चाहिँ त अहिलेसम्म यसको व्यवहार नै थाहा छैन, सबै संसारभरिका मान्छे छामछाम छुमछुम गरिराखेका छन् होइन, यो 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 चाहिँ सार्स कोभ टू भन्ने चाहिँ यो यो कोरोना भाइरसको यो अवतार यसको स्वभाव के हो भन्ने कुरा अहिले बुझ्न चाहिरहेको बेलामा अहिले एकदमै हतार गरेर ए म चाहिँ यस्तो चाहिँ बहादुर भन्दै आबेल मुझे मार भन्दै चाहिँ अहिले एकदमै हामीले छाडा व्यवहार गर्नु चाहिँ राम्रो हुँदैन। सकेसम्म एउटा एउटा भौतिक दूरी कायम गर्ने, एउटा आफ्नो हाइजिन चाहिँ मेन्टेन गर्ने होइन, सफा सुग्घर भएर चाहिँ बस्ने अब आदि इत्यादि कुराहरू चाहिँ गरिरहनु बेस हुन्छ। तर हामीहरूको अहिले प्राप्त भइसकेका सूचनाहरू एउटा सूचकाङ्कहरूका आधारमा अहिलेको स्ट्याटिस्टिक्स जे छ त्यसको आधारमा विभिन्न ठाउँहरूमा जुन ठाउँमा अलिकति खतरा कम देखिन्छ त्यसलाई कम्तीमा पनि केही समयसम्मको लागि एउटा झ्याल खोल्या जस्तो गरेर अलिकति खोल्दै हेर्दै कन्ट्रोल गर्दै गर्ने सिवाय अरू उपायहरू चाहिँ केही पनि म देख्दिनँ। र यो आफू थुनिएर बसेको बेलामा के गर्ने भन्ने बारेमा पनि एकदम स्पष्ट छ। हामी मानव जीवन हामीहरूले पाएको छौँ, कस्तो राम्रो कुरा, अझ पनि हामी जीवित छौँ, कति राम्रो कुरा होइन। र केटाकेटीदेखि अहिलेसम्म हामी जुन जुन अवस्थामा छौँ हामीहरूले पाएका राम्रा कुराहरू मात्रै सम्झेर बस्ने हो भनेदेखि त्यसो कहिले अन्त्यै हुँदैन होइन। केटाकेटीमा आमाको हात समातेर बुरु बुरु उफ्रिँदै हिँडेको बेलादेखि एउटा बालबच्चा भइसकेका मान्छेहरूलाई आफ्नो पहिलो सन्तान जन्मिँदाखेरि उसको आँखा हेर्दाखेरि भएको खुसीदेखि चाहिँ लिएर आफैले बनाएको पहिलो चाहिँ के भन्दाखेरि खाना खाँदाखेरिको मजादेखि लिएर जति पनि सुन्दर कुरा राम्रा कुराहरू हामीहरूले पाएका छौँ, हामीहरूलाई माया गर्ने मान्छे, अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने मान्छे, एकछिन ती सबैप्रति कृतज्ञ भएर चाहिँ बस्ने हो भनेदेखि आहा भने जस्तो हुन्छ होइन। तर त्यसको उल्टो चाहिँ खालि हामी भयग्रस्त भएर बस्यौँ भने अरूप्रति चाहिँ दुर्भावना जाग्ने खालको कुराहरू गऱ्यौँ भनेदेखि पख्तलाई देखाइदिन्छु भन्ने खालको भाव लिएर बस्यो भनेदेखि त्यो हो भन्दाखेरि हाम्रै आफ्नै ब्लड प्रेसर बढिराखेको हुन्छ, हाम्रै नाडीको गति बढिराखेको हुन्छ, हामीलाई नै निन्द्रा लाग्दैन। त्यो भएको हुनाले हामीसँग चोइस छ, हामीले राम्रा कुराहरू सम्झिने कि नराम्रा कुराहरू सम्झिने, अरूको लागि र आफ्नै लागि पनि राम्रो चिताउने कि नराम्रो चिताउने। आफू मान्छे भएर यसरी चाहिँ गर्दै कहिले बाँच्न पाएकोमा खुसी हुने कि खोजी खोजी चाहिँ बेखुसी हुने चिजहरू, त्यो हामीहरूको अहिले हामीहरूको छनौट गर्न पाउने स्थितिमा सकेसम्म चाहिँ राम्रोसँग र खुसी भएर बस्ने र अरूलाई पनि खुसी पार्ने प्रयत्न गरौँ। धन्यवाद सर। अब ठ्याक्कै हामी लकडाउनकै स्थितिमा हाम्रो सप्लाई च्यानल पनि अवरुद्ध भएको छ नि, त्यही भएर हाम्रो किचनमा आउनुपर्ने फुडहरू जुन तरिकाले आइरहन्थे त्यो आउन पनि गाह्रो छ। यस्तो परिस्थितिमा न्याय मल्लजी एउटा न्युट्रिसनिस्ट हुनुभएको भएर हाम्रो व्यक्तिको न्युट्रिसन पुग्दो अवस्थामा नभएको कन्डिसनमा के हाम्रो वरपर केही कुराहरू हाम्रो इमिडिएट रिचमा केही कुराहरू छन् जसलाई चाहिँ हामीले लिँदाखेरि अझै राम्रो हुन्थ्यो र हाम्रो न्युट्रिसन पुग्थ्यो यो लकडाउनको अवस्थामा? न्यायजी प्लिज अलिकति केही बताइदिनुहुन्छ नेपाली नागरिकलाई। अहिले लकडाउनको समयमा पनि जारी नै छ होइन, अब फेरि फ्युचरमा पनि कतिको एक्सटेन्ड हुन सक्ने चान्सेस पनि निश्चित नभएको कारण अभियसली पहिला जस्तो नर्मल बेला जस्तो हामी किनमेल गर्न सक्दैनौँ, अरू खाद्य सामग्रीहरूको स्रोतहरू नियमित रूपमा पाइरहेको पनि छैनौँ। अब यसलाई ट्याकल गर्न चाहिँ जुन हामी रेगुलर खाने कुराहरू छ
त्यो त सकेसम्म हामी क्रममा कोसिस गरौँ भनेर म भन्न चाहन्छु. त्यसमा पनि अब तरकारी आफूले चाहेको छैन भने जुन अभाइलेबल सोर्सेस छ, आइदर तरकारी हुनसक्छ, सिरियल्सहरू होइन, ग्रेन्सहरू हुनसक्यो, दाल गेडा गुपी अथवा फलफुल नै आफू वरिपरि जे अभाइलेबल छ, अर इभन आफ्नै घरमा करेसा बारी अथवा किचन गार्डनिङ गरेर त्यो बाहेक आफ्नो न्युट्रिसनल रिक्वायरमेन्ट फुलफिल गर्न आफू वरिपरिको रिसोर्सेसलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्ने, जस्तै हाम्रो गाउँघरतिर सिस्नो सागहरू पाइन्छ है, अनि पर्कलोको सागहरू भयो, जुन चाहिँ एकदमै हाई न्युट्रिएन्ट भ्यालु भएको, न्युट्रिसनली स्वास्थ्यको लागि एकदमै राम्रो स्रोतहरू हो. सो त्यस्तो खानेकुरालाई चाहिँ बढी अप्नाऊ होइन, जुन चाहिँ बजारबाटै प्राप्त हुन्छ त्यही नै राम्रो, त्यही नै एकदम हाई न्युट्रिसन अथवा एकदम बढी पोषक तत्त्व भएको खाना भनेर नमानौँ. हाम्रो घरहरूमा सदियोदेखि प्रयोग भइरहेको ग्रेन्सहरू हुनसक्छ, त्यस्तो तरकारी फलफुललाई पनि विचार गरौँ र सकेसम्म हाम्रो इम्युनिटी जुन रोग प्रतिरोधात्मक शक्ति छ त्यसलाई बढावा दिने खालको खानेकुराहरू चाहिँ कन्ज्युम गरौँ भनेर म अनुरोध गर्न चाहन्छु. त्यसमा चाहिँ विशेष त दाल गेडाको तरकारी फलफुलमा चाहिँ ध्यान पुऱ्याउनु होला, धुलिलो पदार्थ खानु होला र भिटामिन सी र माइक्रोन्युट्रिएन्टहरू भरिपूर्ण खानेकुराहरू जस्तै फलफुल भयो, त्यस्तै बेसार अनि कागती होइन, त्यस्तो स्रोतहरूको कन्जम्सन चाहिँ हामी बढी गऱ्यो भने हाम्रो रोगसँग लड्ने क्षमता पनि बढ्न जान्छ र हामी आफू पनि सुरक्षित हुन सक्छौँ भनेर भन्न चाहन्छु. धन्यवाद न्यायजी. अब हामी कार्यक्रमको सम्पूर्ण रूपमा अन्त्यमा आइसकेका छौँ र हामीसँग संवादमा हुनुहुन्थ्यो, निरन्तर बहसमा हुनुहुन्थ्यो र कुराकानीमा हुनुहुन्थ्यो. यो कुनै पनि सम्पूर्ण नलेज हामीसँग छ, हामीले मात्रै धेरै कुरा जानेछ भनेर यो बहस राखिएको भन्दा पनि हाम्रा ज्ञानहरूलाई साट्नको लागि प्रयास गरिएको थियो. हामीसँग हुनुहुन्थ्यो डाक्टर सरोज रिताल, नेम्सका जेनरल सर्जन र प्रोफेसर र काठमाडौँ मोडल हस्पिटलका सिनियर सर्जन पनि हुनुहुन्छ उहाँ. त्यसै गरी हामीसँग अर्को प्यानलमा हुनुहुन्थ्यो न्याय मल्ल, प्राइमेरी हेल्थ केयरमा काम गर्नुभएको र फार्मासिस्ट अनि न्युट्रिसनिस्ट पनि सँगसँगै हुनुहुन्थ्यो र सहसंस्थापक सोचाएको पनि हुनुहुन्थ्यो. उहाँहरू दुवैलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र हामीसँग जोडिनु भएको सम्पूर्ण दर्शकहरू जसले हामीलाई यो सायद आई थिङ्क 45 मिनटसँग हामीलाई सुनिदिनु भयो होला, त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु. र यो लकडाउनको स्थितिमा अब त हामी लगभग 1 महिनाभन्दा पनि धेरै हामी घरमै बसिरहेका छौँ, यसले हामीलाई धेरै नै अब त मलाई यस्तो लाग्छ कि साइकोलोजिकल निड पनि एकदमै हाबी भइसकेको छ. फिजिकल्ली त हामी भित्र छौँ तर साइकोलोजिकल निड भनेको सोसाइटीसँग अलिकति घुलमिल हुने, किनभने व्यक्ति आफैमा सोसियल एनिमल भएको भएर बाहिर गएर घुलमेल हुन खोज्छ, मिङ्गल हुन खोज्छ, त्यो हामीले पाइरहेको छैनौँ. त्यही भएर कतिलाई साइकोलोजिकल प्रब्लम पनि हुन थालिसकेको होला. यस्तो बेलामा केही प्रेसक्रिप्सनहरू चाहिँ हामीले विभिन्न इन्फर्मेसनहरू पाइरहेको छौँ, त्यो इन्फर्मेसन लिनु होला इन्टरनेटको थ्रुबाट र अरू च्यानलहरूबाट. र म के भन्न चाहन्छु भने इकोनोमिक टाइम्सले हामीले एउटा ठुलो ज्ञान दिएको छ यो बेलामा. त्यो भनेको के भने अरू बेला हामी सोसियल्ली एकदमै नजिक हुन्थ्यौँ, इन्टेलेक्चुअल्ली धेरै हामी इन्गेज हुँदैन थियौँ, किनभने धेरैभन्दा धेरै टाइम चाहिँ हामी सोसाइटीमा भेट्ने कुराकानी गर्ने यस्तोमा बिताइरहेको थियौँ. अब हामीसँग एउटा अवसर र मौका यो कोरोनाबाट के आएको छ भने वी क्यान बी सोसियल्ली डिस्टेन्स र इन्टेलेक्चुअली इन्गेज हुन सक्छौँ. त्यही भएर यो सम्पूर्ण टाइमलाई चाहिँ आफ्नो नलेज र विजडमलाई बढाउनको लागि खर्च गर्नु अनुरोध गर्दै बिदा हुन चाहन्छु. धन्यवाद. म सन्तोष सिंह, शुभरात्री.